Why not vote for Raष्ट्रिय जनता पार्टी or उज्यालो नेपाल हैन सोल्ली किन स्ट्यान्ड गर्नुमा चोरे ल्याएर भरेपछि अर्कालाई मैले चोर भन्नु त मिलेन नि एउटा औला देखाउँदा तीनटा औला त आफ्नै टिमलाई लागिरहेछ जे कुराको लागि फर द लास्ट 5 years मैले लडे लास्ट 1.5 years आई बिन सोशल मिडियामा भोकल त्यो क्यारी गर्ने त एउटा चाहियो नि उनीहरूले कसरी गर्छ थाहा छैन सो टेक इन योर ओन ह्यान्ड्स एउटा भनाइ छ नि इफ यु वक अलोन यु वक फास्ट इफ यु वक विथ द टिम यु वक फार अहिले मलाई फार जानु छैन मलाई फास्ट यो एजेन्डालाई चाहिँ नेसनल लेभलमा लिएर आउनुहोस् फर्स्टमा तपाईँ आएर बोल्नुभयो एडभोकेट गर्नुभयो बिचमा महेश बस्नेतले तपाईँको नाम लिनुभएको छ अनि त्यसपछि बिचमा तपाईँ एउटा फेजमा हराउनु भयो हट्या हो त्यो बेला तर हटेर के गरिरहेको थियो भन्दाखेरि सकेसम्म सक्कली जेन्जीहरूलाई एक ठाउँमा ल्याइरहेको थियो उनीहरूलाई पोलिटिकल पेट्रोनेजमा लानु पर्ला भनेर लागिरहेको थियो त्यो लाग्दाखेरि म सोसियल मिडियामा मैले आज यो गरेँ त्यो गरेँ डे इन माई लाइफ गरेँ बोलौँ कि जस्तो लागेर भिडियो बनाएँ त्यहाँदेखि त छोडिदिएँ यार यसमा मैले मेरो टाइम वेस्ट गर्ने होइन मैले गर्नुपर्ने धेरै छ भनेर अगाडि बढेँ हाउ डु मेक श्योर पठाओ इज सेफ बिकज म ओपनली भन्छु InDrive मेरो एक्सपिरियन्समा हेज बिन ट्र्यास इन टर्म्स अफ गिभिङ देयर सेफ्टी मैले त जसले InDrive इन्डोर्स गर्छ तिनीहरूलाई पनि आई क्रिटिसाइज बिकज ओपनली नोइङ उनीहरूको त्यत्रो केसेसहरू छ ओपनली नोइङ तिमीहरूले त्यस्तो गरेछ जस्ट बिकज युआर गेटिङ द मनी तिम्रो त्यत्रो मान्छेहरूको केस अगाडि राखिरहेछ मतलब गरेको छैन अब इन्डोर्स गर्ने बेलामा चाहिँ त्यसरी इन्डोर्स गर्ने भनेर म क्रिटिसाइज गरेर आउँछु एउटाले मलाई के भनेको छ भने पठाओको सर्भर सिडीमा हालेर मलाई दिनु म ल्यापटपमा हेरेर बस्छु भन्ने मन्त्री आएको थियो के बदमासी गर्नुहुन्छ म हेर्छु भन्ने सर्भर रे सिडीमा हालेर उसले ल्यापटपमा हालेर हेर्नु पर्यो भन्ने आएको थियो मैले त्यसो बुझाउनु पर्यो सर्भर भने यस्तो हो कोड भने यस्तो हो कोड तपाईँले पढे पनि बुझ्नुहुन्न इन्टरफेस भने यस्तो हो इन्टरफेसमा गएर खोज्दाखेरि तपाईँले यस्तो यस्तो प्रोग्रामिङ ल्याङ्ग्वेज हेर्नुपर्छ कहिले पनि कुनै पनि कम्पनीले आफ्नो कोड चाहिँ नि यसरी दिँदैन कहाँ हुन्छ त्यस्तो सिडीमा चाहियो सिडीमा The quality podcast we provide you takes a lot of time, energy, and money. So if you guys could please do us a favor and hit the subscribe button, would mean a lot. Thank you. म धेरैजनाबाट सुन्छु बाहिर त जान मन छ there are things like career counseling, selecting a good university, visa application process, as well as flight arrangements. This is where they're confused. In that case, Prime Consultancy at Kalanki has got you covered. Georgia, USA, UK, even Canada. उहाँहरूले तपाईहरुलाई डिसिजन मेकिङ देखि एक्जिक्युसन सम्म स्टेप बाई स्टेप हेल्प गर्नुहुन्छ. Use my code SAHAT2026 to get your service charge waived. More details is in the description. Take your time and check it out. So for example, to make a change, do we have to go to politics? No, we don't have to go to politics, but we need to send people that understands यो ग्राउन्ड रियालिटीको कुरा बुझ्ने मान्छे पढाउनु पर्यो नि त तपाईँकोबाट चाहिँ वाइ नट भोट फर राष्ट्रिय जनता पार्टी और उज्यालो नेपाल हैन तपाईँ चाहिँ सोल्ली किन स्ट्यान्ड गर्नुभएको किन आई ह्याड अ लट अफ कन्भर्सेसन्स विथ देम अल अफ देम हजुर इट्स नट द्याट आई डिड नट तर यो कुरा बुझ्न नखोजेर भएन नि त जे कुराको लागि फर द लास्ट 5 years मैले लडे लास्ट 1.5 years आई बिन सोसियल मिडियामा भोकल त्यो क्यारी गर्ने त एउटा चाहियो नि मैले जे कुराले पहिलाको गभर्मेन्टलाई गाली गर्न पाइरहेको थिएँ अहिलेको गभर्मेन्टमा पनि त्यस्तै मान्छेहरू लिएर आएर राखेपछि त मैले कसरी गाली गर्ने भोलि इफ आइएम स्ट्यान्डिङ विथ यु र मैले गाली गरिरहेको छु गाली गर्दा चिब्रो टोकेर यसलाई पो लाग्यो यो डायलग भनेर मैले सोच्नु पऱ्यो भने त के मजा आयो त चोरे ल्याएर भरेपछि अर्कालाई मैले चोर भन्नु त मिलेन नि एउटा औला देखाउँदा तीनटा औला त आफ्नै टिमलाई लागिरहेछ त इज इट लाइक यु नट बिङ अब उनीहरूले कसरी गर्छ थाहा छैन सो यु टेकिङ इन योर ओन ह्यान्ड्स कि कस्तो छ आइडियोलोजी इन टर्म्स अफ यु स्ट्यान्डिङ अप सी वी आर फार बिहाइन्ड ग्लोबल कन्टेक्समा वी आर फार बिहाइन्ड एउटा भनाइ छ नि इफ यु वक अलोन यु वक फास्ट होइन इफ यु वक विथ द टिम यु वक फार अहिले मलाई फार जानु छैन मलाई फास्ट यो एजेन्डालाई चाहिँ नेसनल लेभलमा लिएर आउनुहोस् me as an individual, I could only do so much. Me as a parliamentarian, I can make this agenda a national agenda. What is your vision for Kathmandu? What is your vision standing up? तपाईँको के आइडियोलोजिजहरू छ अथवा what agendas do you have? Employment. म एउटा इन्डिभिजुअलले 2 लाख चाहन्छुन् इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्छु भने गभर्मेन्टले कति गर्न सक्नु पर्ने हो त डु यु नो द्याट 40 lakh अनइम्प्लोइड पिपल इन नेपाल 20% अफ द रेसिडेन्ट पपुलेसन आर अनइम्प्लोइड 2 लाखबाट 20 लाख बनाउनु छ मलाई मैले गर्ने होइन के तपाईँहरू जस्तो यङ मान्छेलाई ओके गो फर इट
आज 2 जना हायर गर्नुभएको छ भोलि 4 जना गर्नुहोस् पर्सि 8 जना गर्नुहोस् भन्ने वातावरण त ल्याउनु पर्यो इम्प्लोइमेन्टको कुरामा अब जस्तै इज इट द बिजनेसेस द्याट हुन्छ नि हाउ वुड यु फ्लरिस द्याट इन टर्म्स अफ लेट सपोज बिजनेस साइडबाट हो कि अर क्रिएटिङ पोलिसी लेभलमा हो कि होइन कसरी चाहिँ अगाडि बढाउनु मिल्छ प्रायोरिटीको हिसाबमा सबभन्दा पहिला इफ यु आर इन्भेस्टिङ वाट यु निड टु बिलिभ इन इज मेरो इन्भेस्टमेन्टबाट मैले पैसा कमाउँछु भनेर होइन इन्भेस्टमेन्ट हो भन्ने त्यो विश्वास लिएर आउनलाई के चाहिन्छ भन्दाखेरि इन्भाइरोमेन्ट चाहियो इन्भाइरोमेन्ट अफ वर्किङ अफ इन्भेस्टिङ अफ ग्रोइङ हो नि त त्यो इन्भाइरोमेन्ट बनाउने जिम्मा कसको भन्दाखेरि पोलिटिकल एन्ड नन पोलिटिकल लिडर्सको हो कि पोलिटिकल लिडर्सले पोलिसी त्यही हिसाबले ड्राफ्ट गर्नुपर्छ भने नन पोलिटिकल लिडरले त्यसरी नै मेन्टर गर्दै जानु पऱ्यो नि त त्यसरी नै यङ्स्टर्सहरू 10जनालाई लिएर आएर अप्रेन्टिस बनाएर ग्रो गर्ने एउटा वातावरण बनाउनु पऱ्यो नि त यहाँ दुइटै छैन कि मैले एकदमै नजिकबाट काम गरे ठाउँ हो यो 15-20 जना चाहिँ होल हार्टेडली मेन्टरसिपमा लाग्नु भएको छ बाँकी धेरैजना जस्तो चाहिँ नि यसलाई मैले व्रत सिकाएँ भने यो मभन्दा राम्रो हुन्छ भन्ने डरमा ओर मैले यसलाई सिकाउँदाखेरि म यसको कति % कम्पनी लिन सक्छु भन्ने लोभमा काम गरिरहेको हुन्छ अब इकोनोमिस्टहरूसँग कुरा गरेँ होइन उनीहरूको नम्बर 1 भनेको चाहिँ एफडिआई भित्र ल्याउनु अनि पोलिसिजमा काम गर्नु होइन किनकि कस्तो छ भन्दाखेरि बिजनेसको वातावरण भनेको पोलिसिजले फर्स्ट राम्रो पार्छ त्यसपछि एफडिआई भित्र ल्याइसकेपछि मोर इम्प्लोइमेन्ट तपाईँले भने जस्तै त्यो पनि त्यसभित्र नै पर्न जान्छ होइन हाउ अबाउट के भन्छ इम्प्लोइमेन्ट इज द पिक्चर बट बिगर पिक्चर माइट बी policies or foreign investment, do you think it's similar? If I have to invest in a country like Nepal, मैले पहिला यहाँनिर मेरो बिजनेस सिक्योरिटी कति चाहिँ हेर्नु पऱ्यो नि त युनियन प्रब्लम्स कति चाहिँ हेर्नु पऱ्यो नि त बाहिरबाट पैसा लिएर आउन नेपालमा सजिलो छ तर त्यही मान्छेले पैसा यहाँ कमाएपछि आफूले गरेको इन्भेस्टमेन्टबाट पैसा लिएर जान लाग्यो भने रोकिदिन्छ सो पोलिसीबाट होइन कि त्यो विल हो यसलाई बाहिरबाट पैसा लिएर आउने नि अड्काएर राख्ने होइन नि त उसले लिएर जान्छ अर्को 10 जनाले फेरि अझै लिएर आउने हो सो पोलिसी इज द्याट होइन अनि त्यो एफडिआई भन्न पाएको छैन जहिले पनि यहाँको नेताहरूले यहाँको ब्युरोक्रेटहरूले 5-star होटल्स हाइड्रो पावर एक्सप्रेस वेजहरू मात्र सोध्छ कि विच इज गुड विदेशी मुद्रा नेपाल आउनु इज गुड तर हामीले त्यो भन्दै हामीले चाहिँ नि इम्प्लोइमेन्ट जेनेरेसनको लागि बटम अफ द पिरामिडलाई त स्ट्रङ बनाउनु पऱ्यो नि त बटम अफ द पिरामिड जब स्ट्रङ हुन्छ त्यसपछि पुरै इकोनोमीमा चाहिँ ग्रोथ आउँछ कि स्टिमुलस हुन्छ एक प्याकेट चौचो किन्ने मान्छेले त्यति तलपट्टि गएर 1 रुपियाँ चौचो किन्ने मान्छेले 2टा चौचो किन्न सकेपछि न त्यहाँ ट्रिकल डाउन या ट्रिकल अप इफेक्ट हुँदै गएर चाहिँ माथिपट्टि पैसा थुपारिन्छ र उनीहरूले अझै धेरै ठाउँमा इन्भेस्ट गर्ने हो नि त सो बटमलाई हामीले स्ट्रङ बनाउनु पर्छ कि म आई बिलिभ इन एफडिआई मेगा प्रोजेक्ट्स हुनुपर्छ भनेर यस आई बिलिभ इन द्याट तर त्यसमा मात्र गभर्मेन्टले फोकस गर्ने होइन गभर्मेन्टले फोकस गर्ने चाहिँ नि आजको 16 वर्षको एउटा बच्चालाई 18 वर्ष पुग्दासम्म उहाँले 16 देखि 18सम्म दक्षिणा थुपारेर कहाँ लगानी गर्न सक्ने भन्ने कुरामा चाहिँ सोच्नु पर्यो त्यो लगानी गर्ने माहौल राम्रो भएर हामी सबैले चाहिँ जग्गामा सेयरमा र सुनमा लगानी गरिरहेको छ विच इज नट भेरी प्रोडक्टिभ सेक्टरमा इन्भेस्ट गर्न मिल्छ त्यो एउटा कुरा पनि पोइन्ट हो होइन अर्को तपाईँले लेट सपोज नेपाललाई अलिकति होलिस्टिक भ्यूमा हेऱ्यो भन्दाखेरि अब जियो पोलिटिकली जे भइरहेछ होइन नेपालको सबभन्दा बढी कुरा एक्सपोर्ट बाहिर हुने भनेको हाम्रो मान्छेहरू हो विच इज होइन हामीले बाहिर होइन रेमिटेन्सले अहिले खाइरहेछ नि त रमाइरहेछ रेमिटेन्सको एउटा इफेक्टै भइरहेछ नि त अहिले सो बेसिकली अब युएस अस्ट्रेलिया सबैजनाले टाइट गरिसक्यो बाहिर जाने अझै गाह्रो हुन्छ सो तपाईँलाई लाग्छ यो 2-3 इयर्स अथवा यस्तै भइराख्यो भने विल द्याट हुन्छ नि ड्रेनस अनि सुड वी बी अवेर अफ इट अनि त्यसलाई के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई सो रेमिटेन्सको हामीले हेर्दाखेरि चाहिँ एउटा हिसाबबाट द बिगेस्ट फरेक्स अर्निङ कम्पोनेन्ट अफ नेपाल्स इकोनोमी भन्छौँ होइन म नजाउँ चाहिँ भन्दिनँ किन कति मान्छेहरूलाई अहिले बाध्यता भएर गइराख्नु पर्यो नत्र आफ्नै परिवारसँगै बस्थ्यो होला नि न द क्वेसन इज वाट ह्यापन्स वेन दे कम ब्याक यहाँ त्यो फर्किएको हाम्रो एक पुस्ता नै बाहिर छन् त्यो पुस्ता फर्केपछि
हामीले कसरी ह्यान्डल गर्छौँ भन्ने कुरामा सोचेको छैन कि 40 year old 20 वर्ष हुँदा उमेरमा जानुभएको छ 40 वर्ष भएर नेपाल फर्किँदाखेरि उहाँले फेरि ग्राउन्ड जिरोबाट सुरु गर्ने कि उहाँले त्यहाँ कमाएर बचाउनु भएको पैसा छ भने त्यसलाई लगानी गर्ने वातावरण बनाउने कि उहाँ फर्केर आएपछि फ्रस्ट्रेटेड भएर अल्कोहलिक हुने भन्ने कुरा कसैले सोचेको छ जस्तो मलाई लाग्दैन उहाँहरूले पठाएको पैसाबाट नेपालको इकोनोमी चाहिँ मजाले चलिरहेछ तर त्यति नै पैसा त्यति नै मान्छेले नेपालमै बसेर काम गऱ्यो भने नेपालको इकोनोमी झन् ठुलो हुन्छ कि हुँदैन भन्ने कुरा पनि त हो नि आजको दिनमा हामीले 66% मात्र हाम्रो टोटल कन्जम्सन नेपालमा गराउन सक्छौँ नि किन बाँकीको 33% त विदेशमा हुनुहुन्छ त्यो 33% आयो भने त अहिलेको कन्जम्सन पनि त 50% ले माथि इन्क्रिज हुने हो नि त हाम्रो इन्भेस्टमेन्टहरू जुन चाहिँ रेमिटेन्सबाट आइरहेछ जुन चाहिँ पैसा आइरहेछ त्यो फेरि गएर अनप्रोडक्टिभ सेक्टर्सहरूमा इन्भेस्टमेन्ट भइरहेछ जस्तै जग्गा होइन त्यसैले जग्गा हेज बिन स्काई रकेटेड होइन टु पोइन्ट वेयर अब मैले बेस्ट आइटीमा म आइटी सेक्टरबाट हो अब म ग्रेजुएट भइसकेपछि मैले धेरै कमाए पनि 1 लाख होइन एटलिस्ट वर्किङ फर 4-5 years होइन त्यसमा पनि लेट्स सपोज मैले 1 वर्षदेखि 3 वर्ष काम गरेँ भने पनि वेन विल आई गेट अ होम वेन विल आई हुन्छ नि इन्भेस्ट इन अ होम I run one of the biggest tech companies. I have not been able to even think of buying a home in Kathmandu. Exactly. With 20 years of experience, mostly in multinational. Sakhinda. So where do you think the problem is? Ani, how can we make it affordable to people? जग्गा दुई तिनवटा तरिका हुन्छ होइन एक ऱ्यान्डम यो खेतलाई चाहिँ नि प्लटिङ गर्न दिन रोक्यो भने सबै मान्छे चाहिँ नि त्यो काठमाडौँमै आउँछु भन्न वा चाहिँ ठुलो सहरमा जान्छु भन्न छोड्नुहुन्छ होइन तर हामीले त्यो भन्दै पनि अर्बनाइजेसन चाहिँ हुनैपर्छ कि सो विकसित देशको चाहिँ नि 80% पपुलेसन चाहिँ अर्बन सेन्टरमा बस्नुहुन्छ 20% चाहिँ रुरलमा बस्नुहुन्छ रुरलमा बस्दाखेरि उहाँलाई चाहिने बेसिक नेसेसिटिजहरू गभर्मेन्टले चाहिँ त्यहाँसम्म पुर्याउन सक्यो भने धेरै मान्छे रुरलमै बस्न चाहनु पनि हुन्छ होला है अर्बनमा चाहिँ नि यहीँ कमाउनु पर्ने जेनेरेसनले मात्र काम गर्ने हो For an example, you start a company. You do not register your company in Kathmandu. You register it in, let's say, Karnali. For an example, if you are from Karnali. तपाईँले त त्यहीँ बसेर काम गर्न सक्यो तपाईँले हायर गरेर 3 जना मान्छेहरू काठमाडौँमै आएर बस्नु परेन अरू 3 ठाउँमा गएर काम गर्न सक्छ नि त तर त्यो गर्नको लागि के कुराहरू चाहिँ गभर्मेन्टले दिन पर्यो भन्दाखेरि डिजिटल इन्फ्रास्ट्रक्चर त बन्नु पर्यो डिजिटल इन्फ्रास्ट्रक्चर सँगसँगै बिजुली हुनु पर्यो अनि तपाईँलाई तपाईँको आफ्नै घरमा बसेर काम गर्नु मन लाग्छ नि त किर्तिपुरकै डाँडामा सबैजना आउनु परेन नि आफ्नो आफ्नो घरमा बसेर गर्न सक्छ तर इन्टरनेट फ्लक्चुएट हुने अहिले हामीले यहाँ सुट गर्दै बत्ती फ्लिकर गर्न थाल्यो बिजुली फ्लक्चुएट हुने भयो भने चाहिँ तपाईँहरू जहाँ सबभन्दा सेफ ठाउँ छ त्यहाँ गएर काम गर्नुहुन्छ राइट हामीले इम्प्लोइमेन्ट जेनेरेट गर्छौँ तर इम्प्लोइमेन्ट चाहिँ नि प्यारिटीमा नेपालभरि जेनेरेट गर्नु पऱ्यो कि काठमाडौँमा मात्रै इम्प्लोइमेन्ट जेनेरेट भयो भने के हुन्छ सबजना काठमाडौँ हुन्छ द्याट वाज द टफेस्ट कल द्याट ह्याड टु टेक फर मेकिङ नेपाल अ प्यान नेपाल कम्पनी 22वटा सहरमा लन्च गर्नुको एउटा कारण के थियो भन्दाखेरि त्यो सहरमा एटलिस्ट हरेक सहरमा 15जना 20जनाको इम्प्लोइमेन्ट त जेनेरेट गर्न सक्छ नि त हामीले त्यो 20जना काठमाडौँ आउनु परेन नि परिवारसँगै बस्नु मिल्छ त्यसरी चाहिँ हामीले नेपाल बाहेक काठमाडौँ बाहेक नेपालभरि हरेक सहरमा खोल्नु पर्नुको कारण चाहिँ त्यो थियो सो अब अलिकति मान्छेहरूलाई बुझाइदिनु होइन इन टर्म्स अफ कस्तो भन्दाखेरि पार्टिजहरूको सिस्टम अलिअलि बुझेको छ फर इक्जाम्पल उज्यालो नेपाल छ राष्ट्र स्वतन्त्र पार्टी छ काङ्ग्रेस छ एमाले छ होइन अनि उनीहरूले 2/3 मेजोरिटी ल्याएर जित्ने एउटा सम्भावना हुन्छ होइन तपाईँ स्वतन्त्रता उठिरहेको बेलामा चाहिँ हाउ डज द्याट प्रोसेस वर्क होइन कतिजनाले चाहिँ भोट काट्नलाई हो कि भन्ने पनि क्वेसन गरेको छ होइन सो त्यसैलाई कसरी एक्सप्लेन गर्नु यस्तो छ नेपालको पार्लियामेन्टरी सिस्टममा 2/3 मेजोरिटी त टाढाको कुरा हो होइन सिम्पल मेजोरिटी पनि ल्याउन सक्दैन कि त्यसरी नै डिजाइन गरिदिएछ क्या हामीलाई यहाँ मल्टिपल पार्टिजहरू मिलेर चाहिँ नि सरकार बनाउनु परेको कारण किन भन्दा एउटा कुनै पनि पार्टीले
बहुमतले एब्सोल्युट मेजोरिटी पनि ल्याउन सक्दैन, सिम्पल मेजोरिटी पनि ल्याउन सक्दैन। अब कुरा आयो वाइ एम आई वकिङ लाइक द्याट पेङ्गुइन, उल्टो बाटो होइन। कारण मैले अघि भने, सो द्याट आई डु नट ह्याभ टु क्यारी समन एल्सेस ब्यागेज विथ मी। आई हेभ अलवेज बिन भेरी क्लियर अबाउट वाट आई वान्ट टु डु, वाट आई विल डु एन्ड हाउ आई डु इट। त्यो भन्दाखेरि मैले अर्काको पार्टीको नेताहरूले गरेको बदमासीलाई ढाकछोप गरेर म मेरो मुख थुन्न सक्दिनँ, आजको दिनमा सक्दिनँ। यदि गलत भइरहेछ भने मैले गलत भइरहेछ भन्नु पऱ्यो। त्यो भन्दाखेरि यसो हेरेर ओ सिट यो मान्छेलाई लाग्यो त यो मैले बोलेको कुरा भनेर सोच्नु नपरोस्। यहाँ कुनै पनि पार्टीको मेजोरिटी हुँदैन भने यिनीहरू सबै मिलेरै काम गर्नुपर्छ भोलि। त्यो मिल्ने भने काम गर्नलाई मात्र मिल्ने होइन, बदमासी गर्नलाई पनि मिल्नेवाला छ। एटलिस्ट देयर हेज टु बी समवान जोसँग मिल्ने चान्सेस हुँदैन र उसले पार्लियामेन्टमा चाहिँ नि हार्ड हिटिङ टपिक्समा आफूलाई अलोकेट भएको टाइममा क्रिस्प र जनताले बुझ्ने गरेर डिबेट गर्न सक्नु पर्यो। तपाईँको अहिलेको एन्ड गोल अथवा एउटा इलेक्सनतिरको गोल के हो? टु विन आई गेट इट, बट इन टर्म्स अफ मैले कसरी भन्नु खोजेको भन्दाखेरि त्यो विन गरिसकेपछि चाहिँ के हुन्छ? किनकि कतिजनालाई थाहा छैन, पार्टी सिस्टम थाहा छ। हजुर 2/20 मैले 2 लाख अहिले इम्प्लोइमेन्ट जेनेरेट गर्न सकाइरहेको छु भने हजुर when I go over there, when I'm loud, when people understand the struggle that I went through, when I can motivate them, अर्को 10 जनाले अर्को 2 लाख और अर्को 1000 जनाले अर्को 20 हजार इम्प्लोइमेन्ट जेनेरेट गरेर 20 लाख इम्प्लोइमेन्ट यहाँ जेनेरेट गर्न सक्नु पर्यो। मलाई रमाइलो लाग्छ के कहिलेकाहीँ फुर्सदमा यो कम्युट गर्दा अहिले एकदम बिजी भएर गाडीमा यसो त्यो टिकटक्स र रिल्सहरू गर्दै जाँदा धेरैजना नेताले म इम्प्लोइमेन्ट जेनेरेट गर्छु, म युवालाई नेपालमा के गर्न सक्ने बनाउँछु भनेर भनिराख्नु भएको छ। त्यो त लास्ट 8 वर्षदेखि गरिसक्यो त, नयाँ कुरा ल्याउनु न के हो? उहाँहरूले अहिले जे गर्छु भनिरहेछ त्यो त लास्ट 8 वर्षदेखि गरिसकेका कुराहरू उहाँहरूले दोहोऱ्याइराख्नु भएको छ। नयाँ के छ त के पनि देख्दिनँ म। मैले यति मात्र भनिरहेको छु कि एभ्री एक्सन द्याट आई टेक विल लिड टु इम्प्लोइमेन्ट जेनेरेसन। मैले आजबाट जे गरिरहेको छु, जे गर्छु त्यसले एटलिस्ट एउटा भए पनि रोजगारी त सृजना होस्। गफ मात्र दिएर भएन नि त, रोजगारीपट्टि जान्छु म। सो द्याट इज माई एन्ड गोल। अनि सो फर इक्जाम्पल हजुर अहिले म्यानेजिङ डाइरेक्टर अफ पठाओ होइन, हाउ आर यु हुन्छ नि, सो हाउ डज द भिजन वर्क? किनकि यु अलरेडी हेभ समथिङ द्याट यु हेभ टु टेक ओभर होइन, यु हेभ टु म्यानेज इट। सो त्योबाट चाहिँ अब पोलिटिक्समा कसरी हाउ आर यु ट्रान्जिसन? लकी फर मी मसँग चाहिँ नेपालको बेस्ट टिम छ भनेर मैले प्राउडली जहाँ पनि भन्छु। अनि लकी फर देम आई अलवेज टोल्ड देम आई विल रिटायर एट 40। ए सो यु हेभ अ सेट गोल, यु विल रिटायर एट 40। सो मेरो सक्सेसन प्लानिङ चाहिँ नि 2019मा यस्तै एउटा पडकास्ट चाहिँ मैले भनिसकेको थिएँ 2019मा कि मैले यसरी सक्सेसन प्लानिङ गर्छु। म नयाँ पुस्तालाई नै स्पेस दिने हो, बिकज देयर इज ओन्ली सो मच आई क्यान डु फर दिस कम्पनी भन्थेँ कि मैले। आई हेभ टु स्टेप डाउन, आई हेभ टु स्टेप अवे। एन्ड त्यो अस्तिको गन्जा गोल पछि चाहिँ मैले 84 सालको लागि मेन्टली प्रिपेयर भइरहेको थिएँ। सो दिस वाज सपोज टु बी माई लास्ट इयर। सो 2 वर्ष टाइम हुन्छ, म त्यसपछि त्यो बिल्ड गर्दै जान्छु भन्ने सोचेको थिएँ। थिङ्स ह्यापन सो फास्ट, 84 कुट्न पाइएन। सो पोलिटिक्स वाज अलरेडी ब्याक अफ यर माइन्ड द्याट म उठ्छु भनेर पहिलादेखि नै? आफ्टर अल द फ्रस्ट्रेटिङ इभेन्ट्स नेपालमा मैले फेस गरेपछि चाहिँ नि मेरो आवाज सुन्नको लागि त्यो पोडियम बाहेक अरू पोडियम सानो हुन्छ भन्ने कुरा चाहिँ मैले बुझिसकेको थिएँ। अनि अलिकति यो नेगेटिभ पनि छ नि, अलिक के भन्छ मान्छेहरूमा कस्तो भने बिजनेसम्यान भइसकेपछि पोलिटिक्समा उठ्न स्केप्टिसिजम पनि छ होइन। किनकि यो अहिले राष्ट्रिय जनता पार्टीको के यो समानुपातिक लिस्टबाट पनि थाहा पायो हामीले होइन। अनि जुन चाहिँ जेनजी आन्दोलनको जुन जलायो प्राइभेट उहरू त्यसमा पनि देखिहाल्यो। सो वाट डु यु हेभ टु से टु दोज पिपल हु आर भेरी अगेन्स्ट हुन्छ नि लेटिङ बिजनेस पिपल कम इन टु पोलिटिक्स? So this is one question that I get on all interviews.
यो अहिलेको लास्ट 1 महिनामा मैले जतिजनासँग कुरा गरेको छु कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ कि हुँदैन भन्ने प्रश्न आइरहेछ क्ल्यारिफाइङ टु वाट यु अर्लियर सेड समानुपातिक लिस्टमा बिजनेसम्यानहरू किन छिरिरहेछ भन्दाखेरि किनभने उनीहरूले त्यो पार्टीहरूलाई फाइनेन्स गर्न सकिरहेछ अनि त्यो स्योर सर्ट टिकटमा छिर्या हो इलेक्सन लड्नु परेन होइन तर म जस्तो जो चाहिँ नि भोट फेस गरिरहेछौँ होइन हामी डाइरेक्टली इलेक्टेड क्यान्डिडेट्सहरूलाई चाहिँ नि किन हामी जस्तो मान्छेलाई भोट गर्नुपर्छ भनेर मैले भन्नु पर्दा इमेजिन अ स्टुडेन्ट पोलिटिसियन उसले 20 वर्षसम्म स्टुडेन्ट पोलिटिक्सदेखि यो इलेक्सन लड्ने टाइमसम्म खालि फुल टाइम पोलिटिक्स गरेर आउनु भएको छ भने पहिला हामीले सोध्नुपर्ने प्रश्न त्यो 20 वर्षसम्म घर कसरी चलायो काम त गरेको छैन होइन दोस्रो क्वेसन यदि पुर्खौली सम्पत्ति नै सकाएर त्यहाँसम्म पुगेको छ भने अब त्यो ठाउँमा पुगेपछि उसले के गर्छ सम्पत्ति त जोड्नेवाला छ राइट आजको दिनसम्म नेपालमा एउटा यस्तो प्राइम मिनिस्टर भएको छ जसको चाहिँ नि जागिर खाएको वा व्यापार गरेको ट्र्याक रेकर्ड छ कोही घर कसरी बनायो त That's a question. Right. So the question is, do you think career politician राम्रो वा politician with career राम्रो? Politicians with career. Exactly. So नेपालमा इन्डियामा यो साउथ एसियामा चाहिँ के छ भन्दाखेरि स्टुडेन्ट पोलिटिक्सबाट सुरु गरेपछि बल्ल पोलिटिसियन हुन्छ भन्ने छ कि होइन र स्टुडेन्ट पोलिटिक्सदेखि उसले केही कामै गरेको छैन यताउता काम ठ्याक्कै मिलाइदिए बापत अलिअलि कमिसन खाँदै खाँदै उसले लाइफ बनाइरहेको छैन उसले कहाँबाट खाने त सब सिक्या हुन्छ मन्त्री हुन्छ झ्याम्म पार्छ तर यो रिजन बाहेकको देशहरू हेऱ्यो भने टेक्नोक्राट्सहरूलाई चाहिँ नि ल्याटरल इन्ट्री गराएर पोलिटिक्समा लिएर आउँछ आर्मीको जेनरल्सहरू रिटायर भएपछि पोलिटिक्समा आउँछ ठुल्ठुलो कम्पनीका सिइओजहरू पोलिटिक्समा छिर्छ होइन साइन्टिस्टहरू पोलिटिक्समा छिर्छ डक्टर्सहरू पोलिटिक्समा छिर्छ झोलेहरू छिर्दैन नेपालमा चाहिँ झोलेहरू चाहिँ वा हो त्यो त स्टुडेन्ट पोलिटिक्स गरेको यसलाई छान्नुपर्छ भन्ने तर यो मान्छेले त यति धेरै काम गरिसकेको छ यति पढि लेखिसकेको छ उसले यतिवटा विदेशमा गएर यो डिग्री ल्याइसकेको छ भन्ने मान्छेहरूलाई चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भनेर रोक्नु त मलाई चाहिँ ठिक लाग्दैन अब अलवेज क्लब हाउसमा आई रिमेम्बर क्लब हाउसमा अहिले उहाँहरू दुईजनै इलेक्सन लडिराख्नु भएको छ नाम नलिउँ भेरी यङ माया लाग्छ माया भाइहरू त्यो डिबेटमा आएर आस्दम करियर पोलिटिसियन र पोलिटिसियन विथ करियरमा को छान्छु भन्दा उहाँहरूले करियर पोलिटिसियनै भन्नुभयो किनभने उहाँहरू करियर पोलिटिसियन हुनुहुन्थ्यो तर इफ यु रिमेम्बर क्लब हाउस तल सुन्ने मान्छेहरूले चाहिँ मजाले गाली गर्नुभएको छ उहाँहरूलाई मलाई चाहिँ यसमा अलिकति एउटा डिफ्रेन्ट पर्सपेक्टिभ चाहिँ के लाग्छ भन्दाखेरि फर इक्जाम्पल सिन्स यु आर द म्यानेजिङ डाइरेक्टर अफ पठाओ होइन यु अलरेडी नो हाउ पिपल आर मोटिभेटेड हुन्छ नि यु हायर पिपल लेट सपोज यु गिभ देम पोजिसन you give them power, you give them aru benefits plus a good salary so that they are motivated to perform for Pathao. True. होइन त्यही कुरा पोलिटिक्समा चाहिँ किन हुन सक्दैन मेरो क्वेसन होइन बिकज कस्तो भन्दाखेरि हो एउटा पर्सपेक्टिभ के छ पोलिटिक्स इज अलवेज सर्भिङ हुन्छ नि सर्भ गर्ने हो जनताको लागि स्योर तर सर्भ गर्नलाई पनि त एउटा चाहियो होला नि त पोलिटिक्स मान्छेलाई किन आउँछ दे हेभ द पावर उनीहरूलाई सम्मान दिन्छ पपुलारिटी आउँछ प्लस अरू होइन पर्क्सहरू बट इफ योर घर चलाउनेलाई राम्रोसित इफ दे आर गेटिङ मनी एन्ड इफ दे आर प्लस स्योर उनीहरूले मेबी दे वन्ट हुन्छ नि डु एज मच एज करप्सन इन माई ओपिनियन रादर देन उसलाई कम दिने अनि उसले जसरी भए पनि किनकि इन्भेस्टमेन्ट त आउँछ इन्भेस्टमेन्ट लिइसकेपछि त कहीँ कहीँबाट उठाउनु पर्छ सो वाइ इज पोलिटिक्स डिजाइन इन अ वे वेयर मोटिभेसन इजन्ट द हुन्छ नि एन्ड मोटिभेसन एन्ड गोल अर्कै भइदिन्छ किनकि हामीले जसरी क्यापिटलिस्ट जसको हुन्छ नि दिमाग हुन्छ दृष्टिकोण हुन्छ उसले त कसरी हेर्छ दे नो हाउ टु मोटिभेट अ पर्सन इट्स मनी पावर अर वाट एभर अरूको बिगर गोल दिने होइन सो पोलिटिक्समा चाहिँ किन डु यु थिङ्क दिस इज अ सिस्टम फ्लड अर वाट इज यर ओपिनियन अन दिस हाम्रो पोलिटिक्स हाम्रो सिस्टमकै कुरा गरौँ ल म अलिकति आइल गो ब्याक 70 years
राणा शासन ढल्यो अनि इन्डियामा जन्मिएको एउटा पोलिटिकल पार्टी नेपाल आएर नेपालमा पोलिटिक्स गर्न सुरु गर्यो सो इन्डियामा जन्मिएको त्यो पोलिटिकल पार्टी बनारसमा जस्तो लाग्छ मलाई इन्डियामा जे सिकेको थियो त्यही कुरा त यहाँ इम्प्लिमेन्ट गर्यो होइन राणा शासन ढल्यो आर्मीको डाउन साइजिङ भयो नेपाललाई चाहिँ नि नयाँ नेपालमा लिएर जाने भनेर इन्डियाबाट चाहिँ एक्सपर्ट्सहरू आए इन्डियाको एक्सपर्ट्सहरू के थियो भन्दा तत्कालीन इन्डियाको ब्युरोक्रेसी बुझेका मान्छेहरू थिए तर वाट नो वान थट अफ वाज त्यो ब्युरोक्रेसी चाहिँ नि बेलायतले 200 वर्ष इन्डियनलाई रुल गर्नलाई युज गरेर ब्युरोक्रेसी थियो सो यो रुल गर्ने मेन्टालिटीको ब्युरोक्रेसी थियो कि भने मेरो 5 मिनटमा काम हुन्छ पनि होइन मलाई त 5 चोटि बोलाइराख्यो भने त मान्छे त्यसमै इन्गेज भइरहेको छ बेलायती सरकारको विरुद्धमा जान सक्दैन भन्ने थियो त्यही ब्युरोक्रेसी नेपालमा इम्प्लिमेन्ट भयो त्यही कारण हामी आज नेपालमा कुनै एउटा सरकारी काम लिएर गयो भने 5 वटा ठाउँमा गएर साइन गराउनुपर्छ त्यो पनि भोलि आउनुहोस् भनिदिन्छ स्मुथली कहिले काम भएको कसैलाई याद छ यु गो टु लेट्स से सरकारी कार्यालयलाई हामीले डाइरेक्टली र इन्डाइरेक्टली पैसा तिरि नै रहेछौँ ट्याक्सको थ्रुबाट इन्डाइरेक्टली तिरिरहेछौँ फिज गएर त्यहाँ डाइरेक्टली तिरिरहेछौँ त्यो बाहेक पनि अन्डर द टेबल त छँदैछ होइन अन्डर द टेबललाई साइड लगाउनु भने हामीले पैसा त तिरिसकेका छ नि त त्यहाँ उहाँहरूलाई सेल्सको टार्गेट त छैन नि होइन तर सरकारी ब्याङ्कमा गएर काम गर्नु र प्राइभेट ब्याङ्कमा गएर काम गर्दाखेरि किन त्यति धेरै भिन्नता छ भन्दाखेरि प्राइभेट ब्याङ्कमा भए मान्छेहरू चाहिँ सेवाको लागि आछ सरकारी ब्याङ्क चाहिँ अझै पनि त्यो मान्छेलाई इन्गेज गराउने प्रक्रियामा गएको छ कि त्यो ब्युरोक्रेसी नै त्यस्तो भएर लेटर अन इन्डियामा आई थिङ्क इट वाज टाटा कन्सल्टेन्सी है कसले ओभरहल गरेको छ क्या ब्युरोक्रेसीलाई इन्गेजमेन्टमा फोकस ब्युरोक्रेसी भन्दा पनि सर्भिस डेलिभरीको फोकस ब्युरोक्रेसीमा बनायो त्यो ब्युरोक्रेसीमा बनाएपछि इन्डियाको ब्युरोक्रेसी अझै इम्प्रुभ भयो इन्डियाको इकोनोमी इम्प्रुभ भयो तर नेपालमा चाहिँ नि मैले एउटा कम्पनी रेजिस्टर गर्नलाई 5 वटा गभर्मेन्ट अफिसेसमा गएर ठोकिनु परेको छ एटलिस्ट 5 वटा हरेक ठाउँमा गयो हरेक ठाउँमा चिया खर्च भन्छन् हरेक ठाउँमा मलाई 1 दिन खान्छन् त्यो कुरालाई एउटा डिजिटल प्लेटफर्ममा लिएर आएर मैले मेरो आफ्नो नम्बर राख्नुपर्ने राखेर सबै डेटा त गभर्मेन्टसँग छ त म यो कम्पनी खोल्दैछु उद्देश्य त्यहाँ ट्याक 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 क्लिक गरेर सेन्ड गरेपछि मलाई डिजिटल एउटा सर्टिफिकेट आइपुगेन र वाइ डु आई हेभ टु गो थ्रु 5 प्लेसेस अफिस अफ कम्पनी रेजिस्टरमा जाऊ त्यसपछि डिपार्टमेन्ट अफ कमर्स ओ डिपार्टमेन्ट अफ इन्डस्ट्रीमा जाऊ त्यसपछि अब विदेशबाट लगानी वा विदेशसँग काम गर्ने छ भने राष्ट्र ब्याङ्क जाऊ वडामा जाऊ वडामा रेजिस्टर गर कति ठाउँमा गर्ने त मैले त्यो एउटा पोर्टलबाट गर्नु मिल्छ त्यो गरेपछि न मलाई एट आउँछ कि म चाहिँ ओके यहाँ नेपालमा त यति सजिलो छ म यहीँबाट एउटा कम्पनी सुरु गर्छु भनेर in terms of our do you think Kathmandu as a whole needs more businesses or कसो छ भन्दा मान्छेहरू अब बाहिर गइरहेछ नि त मेरो स्पेसिफिकली म जस्तो युथ्सहरू उनीहरूलाई फ्रस्ट्रेसन भएरै बाहिर गइरहेछ होइन सो उनीहरूलाई अलिकति कसरी चाहिँ हाउ क्यान दे हुन्छ नि इम्प्लोइमेन्ट प्लस बिजनेस भइसकेपछि त द्याट्स लाइक बिजनेस इज गिभिङ मोर इम्प्लोइमेन्ट नि त सो हाउ डु यु फ्लोरिस बिजनेसेस फ्रम यर भिजन फर्स्ट थिङ तपाईँलाई विदेश जान लाग्नु भने तपाईँले आफ्नो इक्जाम्पल दिनुभएको छ होइन तपाईँको इक्जाम्पलमा पनि द क्वेसन यु निड टु आस्क इज वाइ डु यु वान्ट टु गो अब्रड एन्ड नट स्टे हियर एन्ड आई थिङ्क द मेजर रिजन फर द्याट वुड बी यहाँ वातावरण छैन इन्भाइरोमेन्टै छैन काम गर्ने सो इन्भाइरोमेन्ट त बनाउनु पऱ्यो नि सो इन्भाइरोमेन्ट बनाउँदा मैले अघि नै पनि भनेको थिएँ द फ्यु थिङ्स द्याट निड्स टु वर्क प्यारलली के पोलिसी इज वान अफ देम the culture of mentorship is another and the culture of investment is another. When you need to grow, you need investments. So investment friendly climate to bannu paryo ni ta Nepal. Policies are any startup or self-employment friendly startup policy आउनु पर्ला sandbox policy आउनु पर्ला 5 वर्षसम्म म तिमीहरुसँग ट्याक्स पनि लिदिन तिमीहरुको मिस्टेक भयो भने म ट्रेनिङ दिन्छु फाइन तिराउँदिन भन्ने पोलिसी आउनु पर्ला मेन्टरको पुल बन्न पर्ला हैन त्यो भयो भने then youth like you will have a fighting chance to stay back in Nepal and do something good.
विदेश जानै पर्दैन होइन. एक्चुली आई रिमेम्बर दिस स्टोरी के एकजना बहिनी मेन्टरसिप एकदम गरिरहेको हुन्छ. एकजना बहिनी आउनुभएको थियो विथ अ बोयफ्रेन्ड. दे हेभ अ भेरी स्मल ह्यान्डिक्राफ्टको बिजनेस. अनि त्यसलाई डिजिटल कसरी लिएर जान सक्छु भन्ने कुरा गर्दा अनि द लाइन द्याट आई वान्टेड टु सेयर हियर इज दाइ वेन आई ग्रो अप आई वान्ट टु बी लाइक यु भन्नुभयो कि उहाँले. सी वाज 18-19 होला अनि बोयफ्रेन्ड पनि त्यही 19-20 होला. अनि मैले के भन्यो भने सी यु सुड नट बी लाइक मी, यु हेभ टु बी बेटर देन मी. हाम्रो जेनेरेसन भन्दा हामी मिलेनियल्स भन्दा जेनजी राम्रो भएपछि नै नेपाल इम्प्रुभ हुन्छ. हाम्रै लेभलमा भइरह्यो भने त नेपाल त त्यही लेभलमा हुन्छ नि त. सो योर जेनेरेसन निड्स टु हेभ स्ट्रङ्गर बिलिफ सिस्टम देन माई जेनेरेसन कि नेपालमै केही गर्न सक्छु भनेर कि नेपालमै म इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्छु भने द्याट्स द विल द्याट आई वाज टकिङ अबाउट. पोलिसीको कुरा वेन आई गेट इलेक्टेड आई विल मेक स्योर पोलिसी लिएर आउँछु. गभर्मेन्टले मानेन प्राइभेट बिल लिएर आएर भयो भने पनि आई विल कन्भिन्स अरू एमपिजहरू टु सपोर्ट द्याट पोलिसी. लास्टमा इन्भेस्टमेन्टको पार्टलाई चाहिँ नि वेन द पोलिसी इज इन्ट्याक्ट, वेन देयर इज विल फर द पिपल टु टेक द्याट रिस्क एन्ड लोन, इन्भेस्टमेन्ट त मजाले आउँछ. आई हेभ अ डिफ्रेन्ट काइन्ड अफ अहिलेको नेरेटिभ पनि के छ भन्दाखेरि मेरो चाहिँ जस्तै म जस्तो मान्छेहरू सबभन्दा धेरै भन्दाखेरि पनि त्यो फ्रस्ट्रेसन एउटा हो. अर्को कुरा के हो भन्दाखेरि एउटा जुन चाहिँ सफ्ट पावर भन्ने कि एउटा नेरेसन भनौँ लेट्स सपोज नेरेटिभ जुन चाहिँ कन्ट्रीले आफूलाई सेट गराइदिन्छ. फर इक्जाम्पल अमेरिका हेज समथिङ कल्ड द अमेरिकन ड्रिम. द्याट्स वाट लेड हुन्छ नि इमिग्रेन्ट्स टु द कन्ट्री फ्लोरिस्ड होइन. नट सेङ उनीहरूको फेरि डेभलपमेन्ट इट्स ब्याक्ड अप बाई देयर डेभलपमेन्ट होइन. सिमिलरली हामीले हाम्रो कन्ट्रीको नेरेटिभ चाहिँ किन एउटा सेट गर्न सकेन त होइन. फर द्याट त्यो फर इक्जाम्पल अब काउन्टर आर्ग्युमेन्ट चाहिँ के हुनसक्छ बिकज नेपालमा केही छँदै छैन. नेपालको जुन चाहिँ रङ पार्ट चाहिँ बढी अगाडि बढिरहेछ. तर त्यही कुरा गरेर युरोपको कुरा गरौँ, प्यारिसको कुरा गरौँ. प्यारिस इज नोन एज द हब फर फेसन कल्चर इभन दो वी नो प्यारिस इज नट एज ग्ल्यामरस एज वी सी होइन. त्यसमा त्यही फोहोर तिनीहरू त्यहीँ छ नि त. तर हामीले हेर्ने भनेको वी एज किड्स जेनजिज गेट इन्फ्लुएन्स्ड बाई वेस्टर्न मिडिया अलट होइन. त्यहाँ नेरेटिभ सेट गरिदिन्छ. द्याट्स अलरेडी सिड प्लान्टेड इन आवर ब्रेन द्याट ओके आई वान्ट द अमेरिकन ड्रिम एज वेल होइन. पप कल्चर होइन. सो द क्वेसन इज वाइ डोन्ट यु स्टार्ट सेटिङ द्याट पप कल्चर एट युर लोक्यालिटी? वाइ डु यु वान्ट समन एल्स टु कम एन्ड सेट इट फर यु? त्यो विल हुनु पऱ्यो क्या. त्यो विल हुन थाल्योपछि न यहाँनिर त्यो चेन रियाक्सन हुन्छ. इफ युआर टकिङ अबाउट मेरो जेनेरेसनलाई विदेश जानु छ टु मच इन दिस सो एन्ड एभ्री वान द्याट सिज दिस सो विल थिङ्क कि ओ हो रहेछ यार सबैजना जाउँ भनेर चाहिँ म पनि जानु पऱ्यो भनेर. बट इफ यु स्टार्ट टकिङ अबाउट हाउ मच पोसिबिलिटी देयर इज इन नेपाल एन्ड हाउ वी क्यान अचिभ द्याट पोसिबिलिटी on every of your podcast, then at least 20 people might start believing that and start building something in Nepal. True. तर do you think our जुन चाहिँ narrative control हुनुपर्छ कि पर्दैन as a nation? Do you think there should be some narratives that should be controlled? So the American dream wala narrative was mid 90s ma, होइन. त्यो बेलामा यु कुड कन्ट्रोल न्यारेटिभ के. त्यो बेलामा रेडियो थियो, टिभी च्यानल्स एकदम कम थियो, पत्रिका थियो. सो कन्ट्रोल गर्न सजिलो हुन्थ्यो. आज डु यु थिङ्क एनी वान हेज द राइट नट द गट्स टु कन्ट्रोल सोसियल मिडिया? सो गभर्मेन्टले न्यारेटिभ सेटै गर्न सक्दैन, त्यो जनताले सेट गर्ने. जनता ऱ्याली हुनु पऱ्यो क्या द नेपाली ड्रिम भनेर. And my dream for Nepal is to at least create 20 lakh jobs in the next few years. यहाँको 40 लाख बेरोजगार मध्ये आधीले त रोजगारी पाओस्. नेपालबाट युनिकर्न्सहरू निस्कोस्. $1 billion को कम्पनीहरू बनाउन तपाईँहरू जस्तो युवाले सकोस्. So that is my dream. And if that is the nation's dream, नेपालको ड्रिमै त्यही हो भने that is possible. I think for you landing Pathauलाई नेपालमा introduce गराउनलाई was a tough challenge होइन. Do you think that was a tougher challenge or getting into politics? Oh, that was tougher. Politics is not that
डिफिकल्ट पोलिटिक्समा चाहिँ सी द टु थिङ्स के मेकिङ कन्ज्युमर पे फर योर सर्भिसेस इज टफर देन मेकिङ फ्यु पिपल बिलिभ इन योर लाइज हाम्रो पोलिटिसियनले त त्यही झुट बेचेरै भोट पाइरह हो नि त होइन तर एउटा पोलिटिकल पार्टीले 20 लाख भोट पाएछ भने उसले 20 लाखजनालाई 50 रुपियाँको सामान बेच्न खोज्यो भने त त्यो बिक्री हुँदैन कि सो मेरो पोलिटिक्समा मैले झुटो बोल्दै हिँड्ने हो भने झन् धेरै भोटहरू कलेक्ट गर्दै जान्छु कि तपाईँ घरमा प्रब्लम छ म त्यहाँ पुगेपछि म गर्छु भनेर मैले झुटो बोलेँ भने त्यो भोट पाउने चान्सेस आएछ तर मैले झुट बोलिरहेको छैन मैले चाहिँ सपना बेचिरहेको छु मेरो सपना अब 20 लाख रोजगारी सृजना गर्ने हो अनि कसरी भन्दाखेरि म एज एन इन्डिभिजुअलले 2 लाख रोजगारी क्रिएट गर्न सकेको छु भने म जस्तो अर्को 10जना मभन्दा राम्रो 10जना बनाउनलाई म लाग्छु भन्छ नि त हाउ आर यु एबल टु कन्भिन्स द पिपल हुन्छ नि टु गेट पठाउ इनसाइड नेपाल बिकज आई न्यू त्यहाँ एउटा प्रब्लम छ ठुलो प्रब्लम त्यो सल्भ गर्नुपर्छ ह्यान्ड्स अन अप्रोचमा सल्भ गर्नुपर्छ भनेर तर आई डिड नट नो राइट सेयरिङ वुड बी दिस बिग But what leverage did you have त्यति बेला because let's suppose if I'm going to a person or a company एउटा leverage भएपछि let's suppose you do 3-4 businesses होइन and then you okay यसो छ नेपालको मार्केट यसो छ and then you show that to the investors and then they come हाम्रो जस्तै तपाईँको त्यति बेला के leverage थियो डेटा थियो नि त नेपालमा 33% एटलिस्ट काठमाडौँमा 33% मान्छेहरू चाहिँ पब्लिक ट्रान्सपोर्टेसनमा जानु पर्थ्यो तर पब्लिक ट्रान्सपोर्टेसनको नम्बर चाहिँ नि त्यो 33%लाई 2टा 2 आवर्सको विन्डो भने अफिस टाइम बिहान र बेलुकामा पुरा गर्न सक्ने क्षमता थिएन गो ब्याक अन टाइम 8-9 वर्ष अगाडि अफिस टाइममा बसमा ढोका बाहिर 15-20 जना झुन्डिरहेको हुन्थ्यो इफ यु रिमेम्बर द्याट मेबी युआर टु यङ टु रिमेम्बर द्याट बट इफ यु रिमेम्बर द्याट बसको ढोकामा मान्छे झुन्डिनु पर्थ्यो आज देख्नु परेको छ बसको नम्बर धेरै बढेर त होइन नि त अनि तपाईँको एज अ पर्सन लेभरेज के थियो फर इक्जाम्पल अरू यति धेरैजना मान्छे मेबी दे वेन्ट होइन दे डिडन्ट गेट इट वाइ हाउ वुड यु आई डोन्ट थिङ्क एनी वान बिलिभड राइट सेयरिङ भन्ने नेपालमा चल्छ भनेर के कोही पनि पुगे जस्तो मलाई लाग्दैन त्यो टुटल वेयर वाज टुटल त्यति बेला टुटल वाज अ हबी प्रोजेक्ट अफ शिक्षित आई थिङ्क उसले कहिले पनि ग्रो नै गरेन नि त त्यो चिल पाराले म यताबाट डोनेसन अलिकति ल्याउँछु यताबाट ग्रान्ट अलिकति लिएर आउँछु भनेर चलाइरहेको थिएँ एन्ड फर मी पठाओ वाज अ च्यालेन्ज to transform Nepal. For me, it was not a hobby project. It was a dream that I had to fulfill. त्यो सपना पुरा गर्छु भनेर लाग्यो अन्त इन टर्म्स अफ यस्तो कुरा गर्दाखेरि अलिकति बिजनेसभित्र छिर्दाखेरि फर इक्जाम्पल सबभन्दा बिगेस्ट च्यालेन्जिङ भनेको हाउ डु यु सस्टेन यर सेल्फ लेट्स सपोज कपाल अफ months or couple of years, first couple of years, होइन किनकि I remember vividly तपाईँहरूले चाहिँ you were discounts or heavy थियो त्यति बेला and how were you able to do that, sustain yourself to making a profitable company? So मैले भने त हाम्रो competition was a hobby project and we had a goal to reach 10,000 rides in the next 6 months. 10,000 पुऱ्याउने त्योभन्दा माथि जाँदैन भनेर सोच्थेँ मैले भने नि मैले आई नेभर थट राइड सेयरिङ वुड बी दिस बिग भनेर सो 10,000 राइड्स पुऱ्याउनको लागि चाहिँ नि 1500-1600 जनाले रोजगारी पाउँछ भन्ने पनि थियो सो फर मी इम्प्लोइमेन्ट हेज अलवेज बिन वान थिङ द्याट आई अलवेज बिलिभ इन के नेपालमा इम्प्लोइमेन्ट नल्याएसम्म नेपालको इकोनोमी हुँदैन भनेर म विश्वास गर्थेँ होइन अनि 1500 जना मेरो लागि चाहिँ नि नोकरी त्यहाँनिर जागिर भनेर सोच्थेँ तर फाइदा के भयो भन्दाखेरि जब हाम्रो कम्पिटिसनै कम्पिट गर्न रेडी थिएन भने हामीलाई त कम्पिट गर्नु परेन नि त अगाडि बढ्नलाई डिस्काउन्ट्स फर्स्ट 2 राइड्समा दियो हामीले नट एभ्री राइड सो 2टा राइडको डिस्काउन्ट आएपछि थर्ड राइडबाट त कमिसन्स आउँथ्यो जुन कमिसनबाट हामीले अर्को एउटा कस्टमरलाई फेरि डिस्काउन्ट दिन्थ्यौँ सो मसँग भएको इनिसियल सर्टन पैसाले मैले कम्पनी रन गर्दा मार्केटिङ बजेट जसरी मार्केट गरेँ त्यो मार्केटबाट त मलाई फेरि नेक्स्ट विकबाट त प्रतिफल आउनु थाल्यो त्यो प्रतिफलबाट मैले अरूहरूलाई मार्केटिङ गर्दै गएँ नि त सो मान्छेलाई पर्सेप्सन के भन्दा यो चाहिँ नि पर्पेचुअल डिस्काउन्ट आइरहेछ जस्तो चाहिँ फिल हुने भयो तर पर्पेचुअल डिस्काउन्ट गएको थिएन कि इट वाज वेल डकुमेन्टेड वेल टाइम्ड डिस्काउन्ट्स
र तपाईँ 1 हप्ता चढ्नु भएन नि यो मान्छे त अब चढ्नु छोड्ला कि भने फेरि तपाईँलाई डिस्काउन्ट जान्थ्यो अनि तपाईँ 1 हप्ता चढ्नुहुन्थ्यो तपाईँहरूको जस्तै टुटलसँग कम्पेयर गर्दाखेरि त्यति बेला डु यु थिङ्क यु ह्याड लेभरेज इन टर्म्स अफ द सफ्टवेयर द्याट यु प्रेजेन्टेड बिकज आई भिभिडली रिमेम्बर होइन टुटलको त्यस्तो थिएन वन्स यु गाइज त्यो म्याप्सवाला चाहिँ आइएम प्रिटी स्योर त्यसले गर्दाखेरि चाहिँ ओके पठाऊ यसैले म युज गर्छु भनेर चाहिँ एउटा सेलिङ पोइन्ट थियो सफ्टवेयरको सानो पार्ट थियो होइन बट द विल टु सर्भाइभ वाज समथिङ द्याट वाज रियली डिफरेन्ट इफ यु रिमेम्बर बाई Jan 2019 टुटललाई चाहिँ नि भ्याट ठगीको केस लागिसकेको थियो कि उसले चाहिँ नि भ्याटको पैसा पनि खाइसकेको थियो ड्राइभरसँग चाहिँ नि TDS काटेर त्यो पनि खाइसकेको थियो त्यो विल टु सर्भाइभै थिएन क्या म अहिले बदमासी गरेर बढ्ता पैसा लिइहाल्छु भन्ने थियो तर हामीले चाहिँ के गरेको थियो भन्दाखेरि वी वेन्ट द अदर वे अराउन्ड कस्टमरसँग पैसा उठाएर राइडरलाई दिनु हामी राइडर तिमीहरू नै उठाऊ तिमीहरूको आम्दानी हो हाम्रो फिज चाहिँ हामीलाई तिर सो ट्रान्सपेरेन्ट भयो नि त त्यसपछि होइन टेक वाज द तर टेक अहिले यस्तो टेक थिएन कि सो हाम्रो मैले सर्ट टर्म मेमोरी भने नि 2 हप्तामै बिर्सिने यो त 8 वर्ष अगाडिको टेक हाम्रो ध्वस्त थियो तर म्यानेजेबल थियो त्यसमा बिल्ड गरे आजको दिनसम्म नि हामी बिल्ड गरिरहेको हुन्छौँ इनिसियल इन्भेस्टमेन्ट कति थियो तपाईँहरूको पठाउको लागि टेकहरू सबै छुट्टाएर टेकहरू त त्यो किन अनगोइङ भयो छुट्टाएर हाम्रो लन्चको बजेट वाज अ लिटल ओभर 3 करोड 3 crores अ लिटल ओभर 3 करोड सो पठाउ एज तपाईँ म्यानेजिङ डाइरेक्टर कतिजनाको लाइक नर्मली यस्तो कम्पनीजहरूको लागि चाहिँ कतिजना इन्भेस्टर्स हुन्छ अथवा हाउ डज द इन्भेस्टमेन्ट वर्क डिपेन्ड्स अन हाउ बिग योर इन्भेस्टमेन्ट निड इज होइन अब राइड सेयरिङकै कुरा गऱ्यो भने फ्रम वाट आई नो याङ्गो इज स्पेन्डिङ अबाउट 50 crores a month अहिले 50 crore a month I think InDrive was spending at one point of time 15-20 crore a month to fight with Pathao so आजको दिनमा पठाउले जति स्पेन्ड गर्छ त्योभन्दा almost 100 times बढ्ता चाहिँ हाम्रो कम्पिटिसनले स्पेन्ड गरिरहेछ because you guys have already set established brand name होइन अनि त्यसपछि आई थिङ्क अरू सबभन्दा अर्को च्यालेन्ज भनेको एकचोटि एउटा आएको पनि थियो लहर जुन चाहिँ ट्याक्सी ड्राइभर्सहरूले विद्रोह गरेको थियो होइन हाम्रो ऊ गयो कमाइ गयो यहाँ गयो भनेर त्यति बेला कसरी डिल गर्नुभयो एज अ फाउन्डर तपाईँको दिमागमा चाहिँ हाउ डिड यु ओभरकम द्याट हुन्छ नि थिङ सो वेन द पर्सन इन फ्रन्ट अफ यु स्टार्ट्स गिभिङ बुलशिट यु जस्ट फाइट यु डोन्ट लिसन टु द्याट बुलशिट के नेपालमा 12,000 काठमाडौँमा 12,000 चान्चुन ट्याक्सी छ टोटल नम्बर अफ ट्याक्सिज त्यसमा 4,000 चाहिँ 20 वर्षभन्दा पुरानो थियो त्यो बेलाको कुरा कति त त्यो गुड्दै नगुड्ने घाँटा गर्ने ट्याक्सीहरू थिए सो द ओन्ली ट्याक्सी द्याट वी कुड रिलाय एज द कम्पनी एज कन्ज्युमर वाज लेस देन 8,000 8,000 ट्याक्सी चाहिँ नि अपरेबल ट्याक्सी थियो कि अरू चाहिँ उनीहरू नम्बर प्लेट होल्ड गर्न ट्याक्सी राखिरहेको थियो नेपालमा एट एनी काठमाडौँ भ्यालीमा एट एनी गिभन टाइम पोइन्ट अफ टाइम 40 लाख मान्छे हुन्छ फ्लोटिङ पपुलेसन माइग्रेटेड पपुलेसन र यहीँको रेजिस्टर्ड पपुलेसन शुद्ध गरेर 40 लाख मान्छेलाई 8,000 ट्याक्सीले पुग्छ पुग्दैन नि सो उनीहरू कमाइ कसरी घट्यो त अब क्वेसन त त्यहाँ हो नि त उनीहरू ट्रिप नपाएर कमाइ घट्यो त होइन कमाइ कसरी घट्यो भन्दाखेरि पहिला ट्याक्सीलाई ड्राइभरलाई जिउ गर्नु पर्थ्यो मलाई प्लिज त्यहाँसम्म लगिदिनु अन्त 1,000 रुपियाँ दिने बेला लग्छु भन्ने ट्याक्सी ड्राइभरको अल्टरनेटिभमा चाहिँ नि कि तिमी मिटरमा जाऊ होइन भने म मोटरसाइकलमा जान्छु भन्ने एउटा ठाउँ आयो नि त राइट त्यसपछि हाम्रो पैसा आउँदै आएन सबजना मोटरसाइकलमा चल्यो भनेपछि ल पठाउमा ट्याक्सी पनि लिएर आउँछौँ भनेर लिएर आयो हामीले लिएर आउँदा ट्याक्सीवालाहरूले हरेक ट्याक्सी ड्राइभर्सहरूलाई मेसेज पठाएको छ पठाउमा गयो भने तिमीहरूलाई सङ्घले कारवाही गर्छ भनेर फाइट गऱ्यौँ नि त त्यो बुलसिटलाई त हामीले फाइट गऱ्यौँ हेड अन गरेर लड्यौँ आजको दिनमा 80% अफ द ट्याक्सिज आर अन आवर प्लेटफर्म उहाँहरूको आम्दानी पहिला उहाँहरूको 5 जनालाई ठगेर 4-5 हजार कमाउने ट्याक्सी ड्राइभरहरू अहिले चाहिँ नि 16 जनालाई सेवा गरेर 6-7 हजार पर डे कमाइरहेछ नि त
अब जो मेहनत गर्दैन उनीहरू चाहिँ अझै विरोध गरिरहेछ कि जसलाई चाहिँ ठग्नै पल्किसकेका छन् नि उनीहरू चाहिँ अझै विरोध गर्छन् तर जसले चाहिँ नि म त सर दिनभरि खाली हुँदिनँ मैले त भ्याइ नभए ट्रिप पाइरहेको छु भन्ने राइड सेयरिङमा यो पठाउ मात्र भने होइन अहिले समग्र राइड सेयरिङमा हरूले त दिनमा महिनामा त 2.5-3 लाख कमाइरहेछ अर्को एउटा इस्यु मलाई अगाडि राख्न मन लाग्यो फर इक्जाम्पल अस्तिसम्म के भइरहेको थियो नि एउटा सर्टेन पोइन्ट थियो वेयर हामीले राइट्स पाइरहेको थिएन कि अनि मैले त्यसको एउटा भिडियो पनि बनाएको थिएँ मलाई चाहिँ के लागिरहेको थियो आई थट इट वाज ओन्ली मी होइन सो त्यति बेला चाहिँ के भयो भन्दाखेरि राइट्सहरू पाइरहेको थिएन अनि जुन राइट्सहरू पाइरहेको थियो लिइरहेको नै थिएन कि अनि मैले त्यो गएर भने अनि मैले त्यो भिडियो बनाउँदाखेरि चाहिँ कति राइडर्सहरूले चाहिँ गाली गरे होइन हामीले चाहिँ कमिसन पाउँदैन अब प्रोमोजहरूको यति गरिसक्यो कि बिचको छ्याकन लिएर चाहिँ हामीलाई त वी जस्ट ह्याभ पिनट्स होइन सो त्यो वाइ वाज द्याट इस्यु अनि त्यसपछि वाट लेड द्याट टु इट सो द्याट इज बुलशिट अगेन राइडरले पाउने जति हो त्यति नै पाउँछ द प्रोमो द्याट अस राइड सेयरिङ गिभ टु यु अनि तपाईँले चाहिँ नि 100 रुपियाँको राइड 80 रुपियाँमा चढ्नु भएको छ नि 20 रुपियाँ डिस्काउन्ट पाएछ नि द कम्पनी पिज टु द्याट ड्राइभर त्यो बुलशिटै हो उसले छ्याकन पाउने भनेर होइन आज पनि राम्रो राइडरहरूसँग कुरा गऱ्यो राम्रोसँग कुरा गर्ने हो भने दे आर मेकिङ ओभर 60,000 on a 8 to 9 hours shift and there are some that do massive overtime उनीहरूले 1 लाखभन्दा माथि नै कमाउँछ त्यो भनेको एउटा नेपालमा चाहिँ एकदमै राम्रो स्यालेरी हो इन्कम सो त्यति बेला चाहिँ किन राइड नपाउने चाहिँ के भन्दा हाम्रो चाहिँ दुईटा टाइम हुन्छ त्यो 8 वर्षकै ट्रेन्ड छ क्या दुईटा टाइममा चाहिँ राइडै पाउँदैन एउटा चाहिँ कहिले सुरु हुन्छ भन्दाखेरि दसैँको 1 हप्ता अगाडि सुरु हुन्छ छठको 1 हप्ता पछाडिसम्म नेपालीहरू उहाँहरूले एकदम मेहनत गर्नुहुन्छ अनि उहाँहरूलाई अफिस आउने बाध्यता छैन नि त सो हामीले त गिग इकोनोमीबाट सबैलाई आफ्नो बस आफै बनाइदिएको छौँ नि त गिग इकोनोमीमा त त्यो फाइदा भयो नि त सो दसैँभन्दा अगाडि गएर उहाँहरूले यति सेभ गरिसकेका हुन्छ कि उहाँहरू 1.5 महिनासम्म काम नगर्दाखेरि पनि त्यति इम्प्याक्ट हुँदैन कि सो 1.5 महिनासम्म उहाँहरू घरमै आफ्नो काठमाडौँ बाहिरको हाम्रो राइडर साथीहरू चिल गर्नुहुन्छ अनि त्यो टाइममा चाहिँ नि यहाँ पनि राइडरको कमी हुन्छ त्यो एउटा त्यो पार्ट भयो अर्को चाहिँ नि जनवरीमा पाउन गाह्रो हुन्छ द्याट्स द कोल्डेस्ट टाइम मोटरसाइकलमा कति घन्टासम्म त्यो चिसोमा बस्न सक्छ त मान्छे सो बिहान र बेलुका चाहिँ यो विन्टरमा मान्छे आउन खोज्नुहुन्न होइन तर इज थर्ड वान चाहिँ नि त्यो यो टाइम भन्न मिल्दैन पानी परे बेला पाउँदैन अनि मलाई कमेन्ट गर्छ कि हाम्रो बुद्धिमान साथीहरू हुनुहुन्छ पानी पर्दा एउटा राइड पठाउनु नसक्ने अरे पानी पर्दा बाटामा उभिएर देखाउ नि तिमीहरू मेरो राइडरहरू त उनीहरूको स्लेभ होइन नि त उनीहरू त सेल्फ एम्प्लोइड मान्छे हो नि त स्वरोजगार भएका मान्छे हो नि उनीहरू भिजेर काम गर्न चाहिने बेला काम गर्छ पानी परेको छ गाह्रो छ त आइज भनेपछि खुर्र आउने होइन नि त उनीहरू बुझ्नु पनि पऱ्यो नि त्यो कुरा त जब राइडरहरू चाहिँ पानी परेर बिरामी पनि त हुन्छ यार मान्छेहरू एभ्रिडे गर्नु परेपछि उहाँहरू अफलाइन जानुहुन्छ तब ट्याक्सीको डिमान्ड एकदम हाई हुन्छ ट्याक्सीको डिमान्ड हाई चाहिँ हामीसँग त जति छ त्यो 8,000 ट्याक्सी हो 12,000वटा नम्बर प्लेट बाँडेको त्यो 4-5 हजार त खास कुर्ने हालतमै छैन अब बिस्तारै त्यो रिप्लेनिस हुँदैछ इभी भएर आउँदैछ त्यो 8,000 ट्याक्सीले 40 लाख बस्ने काठमाडौँमा कसरी चाहिँ केटर गर्ने त त्यो जाम त्यत्तिकै हुन्छ पानी पर्दा सो त्यो लजिक नबुझ्ने मान्छेहरूले चाहिँ नि गाली गर्न सुरु गर्छ कि ह्युम्यानिटी पनि त हुनु पऱ्यो नि पानी परिरहेछ मेरो राइडरहरू उनीहरू त परिवार हो नि यार सेवा गर्नु बस्यो भने तर सेवा गर्ने भन्दैमा चाहिँ नि उनीहरू पुरै निथ्रुको भिजेर 8 घन्टासम्म पानी त बस्न सक्दैन नि त ए पानी परिरहेछ आई हेभ टु अन्डरस्ट्यान्ड भन्ने त्यति पनि त लजिक त हुनु पर्ला नि सो यो चाहिँ मैले अघि त्यही भनेर चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गर्नको लागि त्यो एउटा विल पावर र माहौल बन्नुपर्छ यो माहौल बनाउनलाई चाहिँ नि पानी परेर मान्छे गाली नगर्दै हुन्छ क्या उनीहरू विदेश जान छोडेर नेपालमै के गर्छु भन्नेहरूलाई गाली गर्नुभन्दा मनभित्रबाट थ्याङ्क यू तपाईँ नेपाल बसेर के गरिराख्नु भएको छ भनेर भनिदिनु पऱ्यो नि त त्यति बेला बिचतिर राइड्सहरूको फेयर पनि बढ्यो भन्ने जस्तो कुरा आएको थियो वाज इट बिकज अफ द्याट इफेक्ट हाम्रोमा चाहिँ त्यो छैन है हाम्रोमा चाहिँ नि सर्ज पहिलादेखि त 20-25% कतिमा क्याप गरेको छ कि त्यो भनेको चाहिँ एकदम धेरै डिमान्ड आउनु भएको छ 25%सम्म बढ्छ अनि डिमान्ड घट्छ अनि त्यो फेरि त्यो घट्छ कम्पिटिसन्सहरूमा चाहिँ आई हर्ड
5 टाइमसम्म माथि पुगेको थियो भनेर सुने मैले त्यो पनि सेम कुरा नै हो क्या वेन युआर सो डेस्परेट त्यो बढाउनु मिल्छ जति आई थिङ्क वान अफ द कम्पिटिसन द यु गेट टु बार्गेन होइन विच इज इलिगल इन नेपाल बार्गेन गर्न पाउँदैन ट्रान्सपोर्टेसनमा बट वेन युआर बार्गेनिङ इफ यु हेभ सो निडी देन 100को 500 तिर्ने मान्छे पनि त फेला पर्छ नि त पैसा बढाएको होइन कि त्यो कन्ज्युमरले पैसा बढाउँदै गयो हाम्रोमा चाहिँ त्यो मिल्दैन अर्को जस्तै अब तपाईँहरूको जुन चाहिँ इम्प्लोइमेन्टको जुन चाहिँ छ नि हाउ डु यु मेक स्योर पठाओ इज सेफ बिकज म ओपनली भन्छु इनड्राइभ मेरो एक्सपिरियन्समा हेज बिन ट्र्यास इन टर्म्स अफ गिभिङ देयर सेफ्टी टुवर्ड्स देयर हुन्छ नि कस्टमर्स होइन म ओपनली नै भन्छु मैले त जसले इनड्राइभ इन्डोर्स गर्छ तिनीहरूलाई पनि आई क्रिटिसाइज बिकज ओपनली नोइङ उनीहरूको त्यत्रो केसेसहरू छ ओपनली नोइङ तिमीहरूले त्यस्तो गरेछ यु गाइज आर इन्डोर्सिङ दिज सेलिब्रिटिज आर इन्डोर्सिङ इनड्राइभ जस्ट बिकज युआर गेटिङ द मनी जस्ट बिकज युआर हुन्छ नि गेटिङ युर इन्डोर्सिङ इनड्राइभ अनि तिम्रो त्यत्रो मान्छेहरूको केस अगाडि राखिरहेछ मतलब गरेको छैन अब इन्डोर्स गर्ने बेलामा चाहिँ त्यसरी इन्डोर्स गर्ने भनेर म क्रिटिसाइज गरेर आउँछु सो तपाईँहरूकोमा चाहिँ नट सेङ जस्ट बिकज युआर आम नट सेङ द्याट जस्ट बिकज तर तपाईँहरूकोमा चाहिँ सेफ्टी प्रिकसन्स चाहिँ हाउ डु यु So Padha Kavach is the word that I made them use. Kavach and that's armor. For me, safety has always been the top priority. सुरुदेखि नै जसले अनसेफली राइड युज गराइरहेछ त्यो राइडर्सहरूलाई हामीले हाम्रो प्लेटफर्मभन्दा बाहिरै पठाइराख्यौँ त्यो गर्दै जाँदाखेरि कम्पिटिसनमा चाहिँ नि राइडको क्वालिटी घट्दै गयो क्या किन उनीहरूले कहिले पनि त्यस्तो राइडरलाई ब्यान गरेन हाउ डज इट स्टार्ट वी हेभ गट 24 आवर कल सेन्टर दि ओन्ली राइड सेयरिङ कम्पनी इन नेपाल वी हेभ गट सोसियल मिडिया टिम द्याट ह्यान्डल्स भर्चुअली अल क्वेरिज हाम्रो इन एपको त्यो 1 स्टार दियो भने सकेसम्म 48 आवर्सभित्र फोन आइसक्छ किन 1 स्टार दियो भनेर हाम्रोमा एउटा राइडर अनबोर्ड हुनु अगाडि 2-2.5 घन्टाको ट्रेनिङ पछि एक्जामिनेसनमा 80% मार्क्स लिएर आउनुपर्छ त्यो लिएर आएन भने हामीले उहाँहरूलाई एक्टिभेटै गर्दैनौँ भ्यालिडेटै गर्दैनौँ कम्पिटिसन्समा फ्रम वाट आई हर्ड एटलिस्ट वान अफ द कम्पिटिसन पट्टाबाट मान्छे छिराइदिन्छ अनि बर्बाद हुन्छ यो एउटा मलाई एकजनाले भिडियो के देखाएको थियो सेम राइडर कम्पिटिसनमा गर्दाखेरि चाहिँ यस्तो नराम्रोसँग बिहेभ गऱ्यो अरे अनि उसले त्यही बेला क्यान्सल गर्यो फोनमा बिहेभ गरेर फेरि बुक गरेर त्यही राइडर परेको छ अरे होइन अनि यस्तो भलाच्मी भएर कुरा गरिरहेको हामीले ट्रेन गरेको छ नि अनि हिनोज फर अ फ्याक्ट एउटा राइडरले बदमासी गऱ्यो भने हामी त्यो राइडरलाई ब्यान गर्छौँ र हि अल्सो नोज फर अ फ्याक्ट एउटा कस्टमरले उसँग मिसबिहेभ गऱ्यो भने हामीले कस्टमरलाई पनि ब्यान गर्छौँ यहाँ त यो त सेफ स्पेस हुनु पऱ्यो कि सर्भिस दिने र लिने दुईजना डिग्निफाइड हुनुपर्छ फ्रम दिज थिङ्स पुट टुगेदर वी ट्राई टु ब्रिङ द बेस्ट सर्भिस पोसिबल तर त्यो भन्दै पनि नेपालमा एक्सिडेन्टै नहुने भन्ने त हुँदैन देयर इज अलवेज अ चान्स अफ यु गेटिङ इन्टु एन एक्सिडेन्ट त्यो एक्सिडेन्ट भयो भने एटलिस्ट वी हेभ गट इन्स्योरेन्स द्याट सपोर्ट्स यु राइडरलाई पनि कस्टमरलाई पनि मैले एउटा अर्को के कुरा देखेको छ भन्दाखेरि अब मैले युज गर्छु पठाउ युज गर्छु याङ्गो युज गर्छु अनि पहिला इनड्राइभ युज गर्थेँ होइन त्यहाँ एउटा लुप होल चाहिँ के हुने रहेछ भन्दाखेरि 2टा लोकेसन राख्न मिल्छ 2टा लोकेसन राख्न साथ त्यो जुन चाहिँ फेयर हुन्छ नि त्यो घटाउन मिल्ने रहेछ कि सो 2 for 1 जस्तै एउटा लुप होल छ कि लेट्स सपोज मेरो थमेलदेखि सीता पाइलासम्म 500 छ भए मैले थमेल अनि बिचसम्म चाहिँ कुलेश्वर राखेँ भने चाहिँ फेयर चाहिँ 500 बस्दिने होइन अनि ड्राइभरले थाहा पाइसकेपछि चाहिँ गाली गर्ने कि अब मेरो त्यहाँ 3-4 चोटि हरेक अब जानुपर्छ 2 जना जानुपर्छ नि त यो कुरो पठामा होइन यो इनड्राइभमा होइन अनि झगडा हुने हाम्रो अब उनीहरू झगडा गरेर उनीहरू हामीसँग झगडा गरेर अब हामीलाई डर लाग्ने कि यो मान्छेले के गर्ला कि भनेर सो त्यस्तो लुप होल्सहरू टन्नै छ होइन तपाईँहरूकोमा यस्तो जुन चाहिँ अब तपाईँहरूले जसरी फर्स्टमा थाहा पाएपछि ब्यान गर्दाखेरि होइन यो थ्रु आउट द इयर्स कसरी ट्रान्जिसन भयो हामीसँग 1.5 लाख रेजिस्टर्ड राइडर छन् 1.5 लाखमा मेरो विचारमा 8-9 हजारलाई हामीले लाइफ टाइम सस्पेन्ड गरिसकेका छौँ तपाईँले राइड एन्ड गरेपछि 1 स्टार दिएपछि तलपट्टि मल्टिपल चोइसेसहरू हुन्छ रूट ड्राइभर ब्याड भेहिकल के हो त्यो क्लिक गरेपछि इफ इट इज रूट ड्राइभर द्याट गेट्स प्रायोरिटाइज द मोस्ट
अनि हाम्रो अपरेटरले कल सेन्टरबाट तपाईँलाई फोन गरेर सोध्छ के भयो भनेर त्यो सुनेर ढ्याक्क ब्यान गर्ने होइन राइडरलाई फोन गर्छ यो राइडमा तपाईँको केही भएको थियो भनेपछि उहाँको अर्कै भर्जन हुन्छ होइन राइडरको हिस्ट्री हामीले पहिला यस्तो केही भएको छ किन हिस्ट्री चेक गर्छ कस्टमरको पनि हिस्ट्री हुन्छ कि सो राइडर अल्सो गेट्स टु रेट यु इफ यु रेटिङ इज टु लो देन वी नो फर अ फ्याक्ट कि दिस कस्टमर इज गिभिङ अल द बुलशिट अफ द्याट त्यसबाट हामीले इफ इट इज अ सल्भेबल प्रब्लम सल्भ गर्न खोज्छौँ दुईजनालाई कुरा गराएर इफ इट इज अ नट सल्भेबल प्रब्लम जस्तै हरासमेन्टको केसेसहरू विथ एभिडेन्स भयो भने झन् राम्रो त्यो कठाउँमा राइडरले एभिडेन्स प्रोभाइड गर्नुहुन्छ कठाउँमा कस्टमरले एभिडेन्स प्रोभाइड गर्नुहुन्छ त्यो भएपछि हामीले स्ट्रिक्ट एक्सन्सहरू पनि लिन्छौँ होइन अब राइडरलाई तत्तर मम गर्ने कस्टमरलाई पनि हामीले मजाले सस्पेन्ड गरेर हुन्छ पहिला वार्न गर्छौँ उसलाई पहिल्यै वार्निङहरू गइरहेछ भने छोडिदियो एउटा कस्टमर घटेर प्रब्लम भएन तर हाम्रो प्लेटफर्ममा हुनुहुने जसले डिग्निफाइड इम्प्लोइमेन्ट पाइराख्नु भएको छ उहाँहरूको इज्जतमा आँच हुन चाहिँ दिनु हुँदैन अब अलिकति मैले यो ब्रान्ड्सकै बारेमा सोधिहालेँ फर इक्जाम्पल तपाईँ जब वेन युआर स्टार्टिङ अप तपाईँले फोकस चाहिँ केसलाई गर्नुभएको थियो फर्स्टमा किनकि देन यु हेभ आई थिङ्क तपाईँको एउटा एकदम फेमस कमर्सियल पनि छ होइन जसमा चाहिँ आई थिङ्क इट वाज रिलेटेड विथ मदर हो कि के थियो आई थिङ्क पठाउ ड्राइभरकै समथिङ इमोसनल एउटा कमर्सियल मैले देखेको थिएँ त्यति बेला होइन द्याट वाज सो एज अ फाउन्डर तपाईँले केसमा बढी फोकस गर्नुभएको थियो वेन यु गाइज वर हुन्छ नि स्केलिङ मलाई स्केलिङको पार्टमा भन्दा अगाडि यो जुन चाहिँ अघिको एडभर्टिजमेन्टको कुरा आएको थियो त्यो एडभर्टिजमेन्ट चाहिँ नि जबलाई डिग्निफाइड बनाउनुपर्छ भन्ने कुरा थियो इफ यु रिमेम्बर एउटा ट्याक्सी ड्राइभरले किन काम गरिरहन्छ छोरीलाई पढाउनको लागि थियो मोटरसाइकल वालाको आफ्नै स्टोरी थियो फुड डेलिभरीको चाहिँ नि साइकल बिग्रिँदाखेरि पनि पुऱ्याएको स्टोरी थियो होइन नेपालमा जबसम्म ब्लू कलर जबलाई इज्जत गरिँदैन नि तबसम्म नेपालमा त्यो काम गर्ने मान्छे पाउँदैन कि बुझ्नु भने हामीले ब्याङ्करलाई मात्र डक्टरलाई मात्र इन्जिनियरलाई मात्र इज्जत गर्ने होइन त्यो इज्जत त त्यो ब्याङ्कको बाहिर बाटो कुचो लगाउने मान्छेलाई पनि गर्नु पऱ्यो नि त्यो देखाउनको लागि चाहिँ त्यो एड बनाएको थियो द्याट वाज हाम्रो लागि तत्काल त्यो बेलाको मेरो मार्केटिङ बजेटको ठुलो चङ्क त्यो एडले खाएको छ कि त्यो एकदमै ठुलो एड थियो कि अनि द्याट एड was liked so much by the general people then I think त्यो वर्षको थर्ड मोस्ट भ्युड एड भएको थियो नेपालको किन मान्छेले छोयो क्या त्यो मनमा त्यसपछि हामीले त्यस्तो यस्तो एड्सहरू धेरै ल्याइरहेको हुन्छौँ मेरो लागि जहिले पनि फोकस मैले जहिले पनि यसरी भन्थेँ मेरो फर्स्ट प्रायोरिटी मेरो अफिसभित्रको टिम हुन्छ उनीहरूको लागि म जे पनि गर्छु मेरो सेकेन्ड प्रायोरिटी मेरो राइडर्स हुन्छ उनीहरूको लागि म सक्ने गर्छु मेरो थर्ड प्रायोरिटी मेरो कस्टमर्स हुन्छ कस्टमरलाई प्रायोरिटाइज गरेर मेरो कल सेन्टरको मान्छेलाई गाली खाइरहेछ भने म त्यो चाहिँ रोक्छु भन्थेँ त्यो कारणले आई अलवेज से आई वाज ब्लेस्ड बाई द बेस्ट टिम कि मेरो टिम मेरो लागि सबभन्दा इम्पोर्टेन्ट भयो नि त नट द कस्टमर्स Can you give me 3 best tips for sales, 3 best tips for building a team? Skill by skill हेर्ने हो भने मेरो अफिसमा म सबभन्दा डम छु कि किन आई अलवेज बिलिभ इन बिल्डिङ अ टिम वेयर पिपल न्यू मोर देन आई डिड होइन फाइनेन्समा चाहिँ नि फाइनेन्स बवाल गर्ने एचआरमा त्यस्तै बवाल मान्छे छ उनीहरूसँग गएर मैले सिकिरहेको हुन्छ कि यो भने के गर्ने भनेर सो वेन यु बिल्डिङ अ टिम फाइन्ड पिपल द्याट आर बेटर देन यु फर्स्ट 2 always have their back especially on the tough times एउटा कथा हान्छ ल म एडिट गरे पनि हुने कथा छ पठाएको अफिस एकदम पुरै तोडफोड भएको थियो एउटा पनि झ्याल भएको थिएन त्यो बेलामा द ओन्ली थिङ द्याट ट्रिगर्ड इन माई माइन्ड वाज मेरो अफिसको बच्चालाई ढुङ्गा हान्यो भनेर आई वाज द फर्स्ट पर्सन अफिसबाट डन्डा लिएर लाठी चार्ज गर्ने पुलिस भाग्दा
अनि मलाई अरूले समातेर तान्नु परेको थियो कि असीम दाइलाई बचाउनुपर्छ भनेर पुलिसले लट्ठी जोडेर भागेको थियो अनि मैले लट्ठी लिएर मैले चार्ज गरेँ कि किनभने मेरो फ्यामिली थियो त्यो सो ट्रिट देम लाइक यु वुड विश यु वर ट्रिटेड वेन यु स्टार्टेड यर जब अनि मेरो अफिसमा एकजना भाइलाई मात्र तँ भन्छ कि त्यो चाहिँ अति नै मिल्ने भाइ भएर मसँग अरू ठाउँमा बसेसहरूलाई तँ भनेर कुरा मलाई एकदम मनपर्छ मैले एकजनालाई भन्छु त्यो पनि एक दिन हामी रोड ट्रिप्स गइरहेको हुन्छ त्यो भाइसँग अनि मैले झुकेर तँ भन्ने छु अनि दा मलाई आज हजुरले तँ भने कस्तो रमाइलो लाग्यो भनेपछि बल्ल भन्न थाल्यो कि आफ्टर वर्किङ फर 5 years लाइक टुगेदर फर 5 years अनि त्यो पनि कहिले झुकेर आएर ढोकिदिन्छ क्या मलाई एउटा दाइ जस्तो लाग्छ भन्नु सो द्याट्स दि ओन्ली पर्सन नत्र म एकदम इज्जतको साथमा आफ्नो टिमसँग कुरा गर्छु एन्ड द थर्ड थिङ इज लिडर इट्स लास्ट सो तलब पहिला उनीहरूको जानु पऱ्यो खाना उनीहरूले पहिला खाएको हुनु पऱ्यो एन्ड दे विल वर्क लाइक दे आर हाई अन म्याजिक And then you don't have to do anything. They'll do everything for you. In terms of sales? They'll sell it. Then you don't have to sell anything. So it's all about the team. It's always about the team. True. गाह्रो हुँदा उनीहरू अगाडि आएर उभिदिन्छ कि त्यसपछि But my question is more of like, as a person who's trying to be an entrepreneur, you know, how would they sell what they have, or sales ko lagi चाहिँ के छ उनीहरुको लागि tips? If you try to sell a dog chew to a person who only has cat, it'll never sell. So जसलाई जे चाहिन्छ त्यो मान्छेलाई टार्गेटेड सेल्स गर्नु पर्यो नि त So working smart is the only way for you to secure your first sale. Working smart. And the smartest way to sell is to your friends and family. सुरुमा उहाँहरूबाट अनेस्ट रिभ्यू लिने चाहिँ हिम्मत गर्नुपर्छ है तर र उहाँहरूले पनि दिने हिम्मत चाहिँ गर्नुपर्छ जब त्यो हुन्छ त्यसपछि वर्ड अफ माउथ सुरु हुन्छ एन्ड देन it gets a little easier to sell to people that have vouched for your product. तर कपाल नभए मान्छेलाई काहीँ बेच्नु मूर्खता हो So you need to know where you need to sell. So the place. It's always your target. Target. The target के हो मेरो product लिने target कहाँ जानु पर्यो नि त त्योभन्दा बाहेक कहाँ जानु भने you're just wasting your time. Then you have to believe in your product, so you'll have to consume your product. मेरो केसमा मान्छेहरूलाई थाहा छैन होला पछि सिक्युरिटी कारणले मलाई बन्द गरिदिए तर आई युज टु गिभ राइड्स लाइक क्रेजी मान्छेले थाहा नै पाउनुहुन्थ्यो त्यो फुल हेलमेट लगाएर राइड दिन्थेँ कि मैले अनि भने इट्स अन द हाउस भनेर हिँडिदिन्थेँ पैसा लिनको सट्टा तर त्यो बेला मैले यति धेरै मान्छेसँग इन्टरेक्ट गरिरहेको हुन्थेँ आई टेक राइड्स लाइक क्रेजी आजको दिनसम्म पनि टु सेल अ प्रडक्ट यु निड टु नो यर प्रडक्ट एन्ड वन्स यु नोन यर प्रडक्ट यु क्यान सेल इट टु यर टार्गेट कन्ज्युमर मच इजिली right? So my tip एउटा सेल्सम्यानले वा एउटा अन्टरप्रेन्योरले आफ्नो प्रडक्ट बेच्नको लागि आफ्नो प्रडक्ट बुझ्नु पऱ्यो बुझेपछि आफ्नो कस्टमर बुझ्नु पऱ्यो त्यो दुईजनालाई जोडिदिएपछि जो कस्टमरले त्यही प्रडक्ट खोजिरहेछ र त्यो प्रडक्ट उहाँहरूलाई एकदम फिट छ भने त्यो आफै सेल्फबाट बिक्री हुँदै जान्छ कि तर सेल्स इज दि अल्टिमेट पार्ट त्योभन्दा अगाडिको मार्केटिङ इज मोर इम्पोर्टेन्ट बिल्डिङ अफ द्याट स्टोरी इज मोर इम्पोर्टेन्ट सो त्यो मार्केटिङको स्टोरी लाइनले चाहिँ लास्टमा त्यो सेल्सलाई चाहिँ कोरिलेट गर्नुपर्छ Do you think first person like जसले फर्स्ट स्टार्ट गर्छ मार्केटको लागि does that have a के भन्छ हुन्छ नि does that benefit you as well? Either be the first mover or be the fast mover. So if you're the first mover, it's easy. मान्छेले युज गर्छ or you have to be so fast कि फर्स्ट मुभर
को जति टाढा पुगेको छ त्योभन्दा धेरै टाढा धेरै छिटो पुग्न सक्नुपर्छ. True. Now, I do want to get more into business, but अलिकति तपाईँकै जुन चाहिँ उसमा जाऊँ पोलिटिक्सतिर नै जाऊँ होइन. मलाई चाहिँ के सोध्नु मन छ भने सो हाउ क्यान पिपल ट्रस्ट यु? बिकज आई थिङ्क एउटा क्वेसन के आउँछ भन्दाखेरि जब बिचमा तपाईँ फर्स्टमा तपाईँ आएर बोल्नुभयो, एडभोकेट गर्नुभयो होइन, देन बिचमा महेश बस्नेतले तपाईँको नाम लिनुभएको थियो होइन, अनि त्यसपछि बिचमा तपाईँ एउटा फेजमा हराउनु भयो होइन. हराउनु भयो भन्नाले आई थिङ्क मैले तपाईँको भिडियोजहरू चाहिँ कन्सटेन्टली देखेन होइन. सो मान्छेहरूले क्वेसन उठाउँछ. सो वाट माइट द्याट रिजन बी? सो not everything is done for social media views. मैले जे कुरा एडभोकेट गर्नु थियो त्यो मैले सोसियल मिडियामा एडभोकेट गरेँ हो, एडभोकेसी पार्टमा होइन. त्यसपछि म आर्मी, समथिङ द्याट यु माइट नट नो इज आर्मी हेडक्वार्टरको मिटिङ चाहिँ नि मैले अर्गनाइज गरिदिएँ, मलाई लिएर आउनु भनेर भनेको थियो. वाट आई टोल्ड देम इज म आर्मीको अगाडि आउँदैन, एजेन्सीको लडाइँ हो, उनीहरूले ह्यान्डल गर्छ. द्याट्स वान रिजन. अनदर मेरो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ. माई फादर सर्भड इन द आर्मी. आई नो द चिफ, आई नो मोस्ट अफ द जेनरल्स. म त्यहाँ गएर झगडा गर्न सक्दिनँ. तर इमेजिन मलाई यो बदमासी गर्नु पऱ्यो भए त्यो बेला आर्मी कति पावरफुल थियो, जे बोल्यो त्यो पुग्थ्यो नि त है. सो मैले पछाडि हट्या हो त्यो बेला. तर हटेर के गरिरहेको थिएँ भन्दाखेरि सकेसम्म सक्कली जेन्जीहरूलाई एक ठाउँमा ल्याइरहेको थियो. उनीहरूलाई पोलिटिकल पेट्रोनेजमा लान पर्ला भनेर लागिरहेको थियो. त्यो लाग्दाखेरि म सोसियल मिडियामा मैले आज यो गरेँ त्यो गरेँ, डे इन माई लाइफ गरिनँ होइन. म कहिले बोली भन्दाखेरि त्यसपछिको आई रिमेम्बर वाज वेन आई ह्याड टु अगेन एडभोकेट पिपल टु स्टार्ट मेकिङ त्यो मतदाता पत्र. त्यसपछि बोले हो मैले, त्यो बिचमा बोलिनँ नि त. अनि मतदाता पत्र पछि मैले मेरो त्यो 2 महिनाको मेरो त्यो सबै मेमोरिजहरू के भएको थियो, बदमासी कोले कहाँ गरे बोलौँ कि जस्तो लागेर एउटा भिडियो बनाएँ. देन आई थट छोडिदिएँ यार, यसमा मैले मेरो टाइम वेस्ट गर्ने होइन, मैले गर्नुपर्ने धेरै छ भनेर अगाडि बढेँ. अहिले मैले पोलिटिकल क्याम्पेनमा पनि बोलेको छैन नि त, किन मलाई अहिले एडभोकेट गर्नुपर्ने कुरा छैन. अहिले मैले त मेरो टिम बिल्ड गरिरहेको छु, टिमलाई ट्रेन गरिरहेको छु, मोटिभेट गरिरहेको छु. जुन दिन मलाई चाहिँ नि एडभोकेसी इम्पोर्टेन्ट लाग्छ फेरि मेरो दिनमा 5वटा भिडियो पनि आउँछ. So me not being in the social media does not mean I was not doing anything or I was scared and I was hiding somewhere. It was me building त्यो बेलाको जेन्जीहरूलाई so that they could get into national यो stage. जो पोलिटिक्समा इन्ट्रेस्ट छ पोलिटिक्समा गयो. वर्षा निमेश देव वर्किङ, उहाँहरूसँग आई वाज इन कन्सटेन्ट टच, भेट भइरहेको हुन्थ्यो. सो जो जे भयो त्यो मैले जहाँ हेल्प गर्न सक्थेँ गरिरहेको थिएँ. पुलिस स्टेसन 4वटा जलेकोहरूलाई मर्मत गर्न लागिरहेको थिएँ. सो इट्स नट अलवेज अबाउट इन द सोसियल मिडिया रादर देन बिहाइन्ड द सिन्स. सोसियल मिडिया चाहिँ एउटा टुल हो क्या. जब मेरो आवाज मैले मास पपुलेसनमा पुर्याउनु छ तब मैले मिडिया एन्ड सोसियल मिडिया युज गर्ने हो होइन. तर डे इन माई लाइफ गरेर हिँड्नुपर्छ रेलेभेन्सको लागि भन्ने जस्तो मलाई लाग्दैन. डु यु थिङ्क आफ्टर द्याट सिचुएसन यु मेड मोर एनिमिज? Oh, I've always had a lot of enemies. Now I've got a few more. So त्यति बेला जुन चाहिँ अब so do you also carry threat now that you have more enemies? Yes. What kind of threats would that be? गएर घर जलाउनु पर्छ भन्ने धेरैवटा थ्रेट आएको छ. पहिला मलाई जलाउनु पर्छ भनेर आउँथ्यो. त्यो युनियनकाहरूले गरेर हुन्थ्यो. लास्ट 6 महिनामा चाहिँ मेरो घर जलाउनु पर्छ भन्ने थ्रेट आएको थियो. ठिकै छ, पुरानो घर हो, इन्सुरेन्स छ, जलायो भने त्यो पैसाले नयाँ घर बन्छ मेरो. अनि त्यस्तो बेलामा चाहिँ हाउ डज लाइक कस्तो भन्दाखेरि आफू ऊ भए पनि एउटा फ्यामिली साइड भनरेबल साइड हुन्छ होइन, त्यसलाई चाहिँ कसरी प्रोटेक्ट गर्नलाई? माई फादर वाज इन द आर्मी and so was his father and his father before that. So I think they can take care of themselves better than I can take care of them. अलिकति अब हाम्रो जेन्जिज हामीले के देख्यो भन्दाखेरि पहिला चाहिँ जेन्जिजहरू अगाडि आओस् भन्ने एउटा थियो होइन. बट आई थिङ्क फास्टर वी नो द्याट अबको जेन्जीको सरकार, अब जस्तै जेन्जीको पार्टी आयो भने पनि इट्स हार्डर फर देम टु
be established because we have short time. Right? So what Gen Zs or other people are doing right now is अहिले दुईटा पार्टिज नयाँ पार्टिज कम्पेरिटिभली नयाँ पार्टिजहरूलाई चाहिँ भोट दिने भइरहेछ होइन. सो वाट डु यु थिङ्क अबाउट देम इन टर्म्स अफ would they bring a change or कसरी if you were a side on the voting side होइन. because I think तपाईँको एउटा के हो भन्दाखेरि त्यो नभएर तपाईँ आफै उठ्नु भएको. So there is one thing that I thought for many nights. हजुर. Right? Right person on the wrong party र wrong person on the right party दुइटै उत्तिकै घातक हुँदो रहेछ जस्तो लाग्यो क्या मलाई. पुरानो पार्टी नराम्रो भने होइन नि त. पुरानो पार्टीका पुरानो मान्छेहरू त्यो पार्टीमा त केही राम्रो मान्छे त छन् तर उनीहरूले कहिले पनि वर्क गर्न सकेन किन विप भन्ने एउटा हुन्छ पार्टीले भनेको कुरा गर्नै पर्ने हुन्छ होइन. अब नयाँ पार्टी पनि त राम्रै छन् तर नयाँ पार्टीमा पनि त नराम्रो मान्छेहरू पनि त छिराछ त. सो इट्स नट अबाउट नयाँ पार्टी हुँदैमा देशको मुहार फेरिन्छ होइन. त्यो कुरा चाहिँ मलाई एकदम डर लागिरहेछ अहिले. त्यही छ कि यस्तो लहर आएछ यस्तो अन्धभक्त भएको छ. केले अस्ति लेखेको स्टेटस रियली रेजोनेट्स विथ वाट आई थिङ्क. 62 2006 मा प्रचण्ड 2016 मा ओली र 26 मा बालेन. उही लेभलको क्रेज हो कि उही लेभलको क्रेज हो. अनि हामी चाहिँ नि यस्तो क्रेजको पछाडि दौडिरहेछौँ. And I love Balin. He's very smart. I've had a lot of conversations with him. I wish अहिले प्रधानमन्त्री क्यान्डिडेट्सहरूमध्ये I wish he could also be one of them. होइन यङ छ तर यो क्रेजले गरेर चाहिँ नि कहिलेकाहीँ भगवान् पनि मात्तेर दुःख पाएछ कि. भगवान्ले नै आफ्नो क्रेजको कारण मात्तेर दुःख पाएछ. आई होप ब्यालेन्सको त्यो नहोस्. मेरो त मोर अफ जहिले पनि कस्तो हुन्छ भन्दाखेरि एकजना मान्छेले भोट दिइरहेछ भने लेट बिङ एनी वान होइन किन भोट दिइरहेछ उसको भिजन के छ वाट इज इ प्रिचिङ. सो त्यो कुराहरू सेट नभइसक्यो उसको आइडियोलोजी के हो त्यो नसेट भइसकेपछि किन भोट दिने जस्ट बिकज फलानाले त्यो भोट दिइरहेछ भन्नेमा आई डोन्ट थिङ्क द्याट्स द राइट वे टु गो अबाउट पोलिटिक्स जस्तो लाग्छ होइन. तर अब अहिले आएर चाहिँ बिस्तारी केही हुन्छ कि जस्तो लागिरहेछ. होप हुनुपर्छ बट विथ सर्टन क्वेसन्स एन्ड विथ सर्टन एन्सर्स द्याट यु गेट यर सेल्फ. सो यो चुनावमा मैले उठाइरहेको इम्प्लोइमेन्ट इज दि ओन्ली थिङ द्याट आइम फोकसिङ अन. तर इम्प्लोइमेन्ट जेनेरेट गर्नको लागि देयर इज वान मोर थिङ ट्रान्सपेरेन्सी एन्ड अकाउन्टेबिलिटी. सो एउटा नेता यति ट्रान्सपेरेन्ट हुनु पऱ्यो कि मैले यो कारणले यसलाई भोट हालेँ भन्न सक्नु पऱ्यो. र अकाउन्टेबल यस्तो हुनु पऱ्यो कि यदि मैले गलत गरेको छु भने मैले गलत गरेँ म यसको सजाय भोग्न तयार छु भन्नु पऱ्यो. जुन चाहिँ नेपालको कुनै पनि नेताले अहिलेसम्म गरेको छैन. अहिले भोट माग्ने यहाँ यो क्षेत्र नम्बर 10 पऱ्यो कि 9 पऱ्यो होइन. सबै नेता यो घरको ढोकामा आइपुग्छ र 5 वर्ष ऊ कहिले फर्किँदैन कि. नेता होइन कस्तो हुनु पऱ्यो नि एभ्री मन्थ सर्टन एरियाको मान्छेहरूलाई एक ठाउँमा बोलाएर म आउँदैछु आई विल गिभ यु माई प्रोग्रेस रिपोर्ट एन्ड आई विल गिभ यु द रिजन वाइ आई डिड दिस र म नेक्स्ट मन्थको के गर्दैछु भन्छु र तिम्रो अरू के क्वेसन छ नि एन्सर गर्छु. तिमीलाई चित्त बुझाएको छ भने गाली खान्छु भन्न सक्ने नेता चाहिँ नि त. एन्ड अल अफ दिज ट्रान्सपेरेन्सी अकाउन्टेबिलिटीले चाहिँ इम्प्लोइमेन्ट मात्र अगाडि बढाउँछ कि. सो वेन आई विन काठमाडौँ 1 मेरो सानो चाहिँ क्षेत्र मैले महिनाको एकचोटि भेट्न सक्छु कि. ठुलो क्षेत्रमा 2-3 महिनामा एकचोटि भेट्ला. तर आई विल स्टार्ट यो नयाँ कल्चर जहाँ चाहिँ नि एभ्री मन्थ टाउन हल जसरी म गाली पनि खान्छु म ताली पनि खान्छु म मेरो एभ्री डिसिजनको एन्सर पनि दिन्छु. यदि मैले ल्याग गरेको छु भने मैले यो कारणले ल्याग गरेँ पनि भन्छु. तर म क्वान्टिफाएबल तरिकाबाट मलाई भोट गरेर पठाएको कन्स्टिट्युएन्ट्सहरूलाई एक्सप्लेन गर्छु वाइ भनेर. मेरो पनि मोर ओभर पोइन्ट हो कस्तो भन्दाखेरि यो टेक द पिपल वाचिङ दिस टेक दिस एज अ गुड क्रिटिसिजम इन टर्म्स अफ बालेन दाइ जब काठमाडौँको मेयरको लागि उठ्नु भयो हि ह्याड हिज भिजन्स एभ्रिथिङ होइन. तर उहाँले जब काम गर्न सुरु गर्नुभयो नि तब टच कम भयो कि
सो आई डोन्ट नो वाइ न्यु रोडको थिङ भइरहेछ भत्काइरहेछ होइन वाइ थाहा थिएन कि हिज भिजन वाज मेबी युरोपियन स्टाइलको मेबी त्यो जुन चाहिँ पाथवे अथवा बनाइरहेको थियो तर त्यो एक्सप्लेन गर्न सकेन कि मैले आफै हुन्छ नि अरूहरूलेबाट बुझाएँ त्यहाँबाट बुझाएँ होइन मोर ओभर अलिकति अझै ट्रान्सपेरेन्सी अलिकति आएर होइन अझै बुझाएको भए अलिकति हुन्छ नि हुन्थ्यो कि तर फेरि अर्को आर्गुमेन्ट कस्तो छ भन्दाखेरि वन्स युर लिडर होइन यस्तो एउटा सिचुएसन आउँछ वेयर you can't look at हुन्छ नि whatever is around you just have to go further. For example, startups को मा पनि कोही कम्पनीले if they're making a product होइन first couple of years they might go in one direction अनि एउटा certain level सम्म पुगिसकेपछि बल्ल they take feedbacks and then they go about their हुन्छ नि business. So यस्तो बेलामा what do you think is the correct way? Pivoting भइरहेको छ. Pivoting is never wrong. तर आफ्नो टिमलाई त मैले यो कारणले पिभट गरेँ त भन्न सक्नु पऱ्यो नि त होइन एउटा काम गरिरहेछ त्यो कामले अलिक गाह्रो भइरहेछ अरू त्यो आजको दिनमा त्यो काम इम्पोर्टेन्ट छैन मैले अर्को काममा जम्प गर्नु पऱ्यो भने मेरो टिमलाई त मैले त बुझाउनु पऱ्यो नि मैले यो कारणले है यो गरेँ जस्तै बाटो बनाउनलाई बजेट लिएर आएर बाटोभन्दा इम्पोर्टेन्ट छ अहिले त्यहाँनिर हाम्रोमा क्लिनिक्सहरू चाहिन्छ भने बाटोको पैसा त क्लिनिकमा डाइभर्ट हुन्छ नि तर बुझाउनु त पऱ्यो बिकज यहाँ क्लिनिक छैन बाटोभरि ग्राभल रोडमा हिँड्न सकिन्छ तर मान्छेले मेडिकल ऊ पाएन भने त तुरुन्त मर्छ सो विच वान इज मोर इम्पोर्टेन्ट भन्ने कुरा त बुझाउनु पऱ्यो नि यु क्यान जस्ट स्टार्ट ओपनिङ अप क्लिनिक्स एन्ड देन नेभर एन्सर अबाउट वाइ बाटो किन बनेन नभन्ने त्यो गर्नु पाएन कि त्यो गर्नुपर्ने चाहिँ जहिले पनि आफ्नो मालिकहरूलाई एक्सप्लेन गर्नुपर्छ डु यु थिङ्क जुन चाहिँ अस्ति प्रेसिडेन्ट यो डिबेटको लागि टिकाराम यात्रीले बोलाउनु भएको थियो सबैलाई होइन डु यु थिङ्क द्याट डिबेट वुड हेभ बिन मोर प्रोडक्टिभ फर द म्यासेस समटाइम्स एकदम राम्रो काम गर्ने मान्छेहरू आर नट गुड ओरेटर्स समटाइम्स बेस्ट ओरेटर्स क्यान नट डु एनिथिङ कामै गर्न सक्दैन भाषण दिन सक्नेले काम गर्न नसक्ला सो त्यसले मात्र जज गर्न चाहिँ हुँदैन तर रमाइलो चाहिँ हुन्थ्यो होला टाइम पास चाहिँ मजाको हुन्थ्यो एक्ज्याक्टली बिकज हामीले डिबेट्सहरू पहिला हेर्दाखेरि अहिले हामीलाई के चाहियो भने रियलिस्टिक कुरा चाहियो त्यति बेला घर घरमा ग्यास पुऱ्याउँछु भन्ने मान्छेहरूले होइन त्यो रियलिस्टिक कतिको थियो भने नेपाली जनताको दिमागमा थिएन कि त्यसो गर्नु घरमा ग्यास पुऱ्याउँछु भन्ने मान्छेलाई सोध्नुपर्ने प्रश्न चाहिँ कतिवटा घरमा ग्यासको पाइप पुग्यो है नेपालमा 50 लाख घरधुरी छ भने 5 लाखमा पुग्यो भने द्याट इज 10% का त पुग्यो भन्ने हुन्छ नि त सोध्नुपर्ने त्यो हो कि म यो गर्छु म त्यो गर्छु भन्नेलाई तिमीले भनेको कति पर्सेन्ट भयो कुरा टालेन अहिले त त्यही कुरा गऱ्यो भने पनि त्यो त त्यति बेलाको भन्ने कुराको लागि हुन्छ जस्ट फर द सेक अफ इट मैले भनेको थियो एउटा भाव ल्याउनलाई अगाडि बढेको थियो भनेर नि खुल्ला भने सुनेको छु मैले त्यही मान्छेहरू झुटै बोलेछ त अब उसको यसपालिको झुटो विश्वास गर्ने कि नगर्ने थियो अर्को एउटा प्रब्लम मैले के देखेँ भन्दा नेपाल पोलिटिक्समा आइडियोलोजीको एकदम लाइक दे हेभ बुचर्ड द होल कन्सेप्ट अफ आइडियोलोजी होइन काङ्ग्रेस र अर्को मिलिरहेछ बहुमतको लागि मिलिरहेछ तर अन बाई द बुक्स त्यो कहिले पोसिबलै हुँदैन कि आई टेल यु समथिङ ल मैले आज भर्खरै रियलाइज बिहान त्यो अर्ली मर्निङ थट्स हुन्छ नि बेडमै त्यो बेला आएको र मैले एकजनासँग रिभेरिफाई गरेको कुरा आई अलवेज थट कुनै एउटा पोलिटिकल पार्टीको कार्यकर्ताहरू चाहिँ सिपाही जस्तो दृढ त्यो पोलिटिकल पार्टीमा हुन्छ कि त्यो ब्रेन वास्ड भनेर सोचेको थिएँ कि लास्ट 1 मन्थको मेरो अब्जर्भेसन हो वाट आई रियलाइज इज पोलिटिकल पार्टीमा लाग्नेहरू सोल्जर होइन मर्सनरी रहेछ जहाँ धेरै फाइदा आफूलाई हुन्छ त्यहाँतिर जाँदो रहेछ अनि आज बिहानको मेरो यो अर्ली मर्निङ थट सो आइडियोलोजी भन्ने कुरा हुँदैन देयर इज नथिङ कल्ड एन आइडियोलोजी नेपालको पोलिटिक्समा सबैको गोल रहेछ अब्जेक्टिभ रहेछ नत्र एउटा कुनै पार्टीमा आज हेऱ्यो भने एक दिन अगाडिसम्म एउटा पार्टी छ र भोलिपल्ट अर्को पार्टीको टिकटमा उठ्दा मल्टिपल केसेस छ कि एमालेको कङ्ग्रेसमा गइदिएछ कङ्ग्रेसको एमालेमा गइदिएछ दुइटैको रासपामा आछ रासपाको पनि छोडेर गइदिन्छ सो आइडियोलोजी डज नट यो के पिजी हो यो सो होइन सो त्यस पछाडिको आफै बुझ्नु त्यस्ता शब्दहरूले उहाँहरूलाई चाहिँ भन्न मन लाग्ने ऊ चाहिँ छ बट द थिङ इज
आइडियोलोजी किन चाहियो भने एजेन्डा ल्याउन, एजेन्डामा कुरा गरौँ, एजेन्डामा काम गरौँ. But I feel like ideology shapes agendas. Has it? Not really in Nepal, but what I feel is, let's suppose if you have a capitalistic viewpoint, त्यहाँबाट तिम्रो नीतिहरू, तिमीले जुन चाहिँ एजेन्डाजहरू त्यो आँखा दृष्टिकोणबाट चाहिँ अगाडि बढाउँछ जस्तो लाग्छ मलाई, my opinion. सो अहिले संसारमा फ्रम वाट आई रिमेम्बर 4वटा चाहिँ नि एब्सोल्युट कम्युनिस्ट कन्ट्री छ. क्युबा, भियतनाम, पिपल्स रिपब्लिक अफ चाइना र डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरिया. कोरियालाई म एकछिन साइड लगाउँछु. बाँकी 2टा एसियामा भएको चाइना र भियतनाम कम्युनिस्टको स्ट्रङ होल्डमै चलिरहेछ. सो उनीहरू नीतिको अनुसार चल्ने हो भने, दोज आर प्योर कम्युनिस्ट कन्ट्रिज, नीतिको अनुसार चल्ने हो भने अहिले पनि बुढो साइकलमा स्ट्र ह्याट लगाएर भैँसी चढेर हिँडेर हुन्थ्यो, आइडियोलोजिकल नीति हुनेमा हामी. तर भयो के भन्दाखेरि दे आर वान अफ द मोस्ट कम्पिटेटिभ फ्री मार्केट्स इन द होल वर्ल्ड. मलाई चाहिँ एकदम मनपर्छ चाइना है, किन म त्यहाँ हुर्केँ नि त, यङ केटा हुँदा गएको, मेरो युनिभर्सिटी सबै त्यहाँ भयो, युनिभर्सिटीभन्दा अगाडि त्यहीँ थिएँ, गाडी चलाउनु त्यहीँ सिकेँ मैले. मलाई चाहिँ एकदम रमाइलो लाग्छ. मलाई त्यो अक्वर्ड लाग्दैन कि, सुरुमा चाहिँ लाग्थ्यो मान्छेहरूले फलो गरिरहेको कि भने जस्तो. डिप्लोमेटको छोरा भएर त्यो बेला त्यस्तो लाग्थ्यो. तर पछि बानी पर्न थाले चाहिँ आई लभ चाइना, आई लभ द कल्चर, द फुड एन्ड एभ्रिथिङ. नाउ डु वी निड समथिङ लाइक द्याट इन नेपाल भन्ने क्वेसन हो होइन. पोलिटिकल आइडियोलोजी चाहिँ नि आफ्नो कल्चरको रुटसँग मिसिएर आउनुपर्छ कि. सो नेपालमा कल्चरल रुटसँग मिसिएको आइडियोलोजी भयो भने चाहिँ त्यो अर्को 1000 वर्ष चल्छ. आयातित भयो भने त्यो चल्दैन. अनि चाइनामा किन कम्युनिजम चल्यो भन्दा कम्युनिजम इज एन अथोरिटेरियन फर्म अफ गभर्निङ. अन्टिल द लास्ट एम्परर त्यो त अथोरिटेरियनै थियो त. त्यसरी नै पिटाइरहेको थियो, त्यसरी नै लट्ठी हानिरहेको थियो जनतालाई, त्यसरी नै थुनिरहेको थियो, मुड चल्यो भने मारिरहेको थियो. बिचमा अलिकति ग्याप डेमोक्रेसीको आयो, त्यहाँबाट फेरि ब्याक टु द त्यो पुरानै अथोरिटेरियन लेभलमा जाँदाखेरि मान्छेहरूलाई अनौठो लागेन कि. पहिला राजा हुन्थ्यो, अहिले प्रेसिडेन्ट छ, तर यत्तिकै लट्ठी खानियो हाम्रो काम भने जस्तो भयो. अनि अराको काम गरे. नेपालमा पनि आई थिङ्क फास्टेस्ट ग्रोथ को हामीले हेर्ने हो भने सायद पञ्चायतको फर्स्ट कपाल अफ इयर्समा थियो होला कि. अथोरिटेरियन लिडर थियो, उसले डिसिजन लिन्थ्यो, काम गर्थे. त्यसपछि एकदम स्लो भयो अन्त. पञ्चायतको सेकेन्ड हाफ वाज रियली ब्याड. प्रजातन्त्रको फर्स्ट हाफमा त सबै बेचेर सका हो. इम्प्लोइमेन्ट, आज मैले एउटा भिडियो हेरिरहेको थिएँ, भ्रिकुटी कागज कारखानामा मात्र 3000 इम्प्लोइड थियो अरे. इफ यु नो वेयर इट इज, त्यो चितवन नारायणघाटको खोलापारी 3000 इम्प्लोइमेन्ट छैन. सो सिस्टमेटिकली नेपालको 18-19वटा ठुल्ठुलो यस्तो फ्याक्ट्रिजहरू बन्द भएपछि त्यो बेलाको 1,00,000जना ट्रेन्ड मान्छेहरू के भयो भने विदेश जान बाध्य भयो. अनि विदेश जाने साइकल सुरु भयो. यु नो वाइ? इफ आई गिभ यु जब हियर नो वान मेक्स मनी, बट इफ आई गिभ यु अ जब अब्रड आई मेक मनी. सो विदेश गएपछि कतिजनाले पैसा कमाउँछ? एउटा विदेशमा मान्छे गयो भने रेमिटेन्स कम्पनीले कमाउँछ, एजेन्टले कमाउँछ, त्यहाँ एजेन्टका सब एजेन्टहरूले कमाउँछन्, यहाँ इमिग्रेसन डिपार्टमेन्ट अफ इमिग्रेसनका भिजिट भिसा टोलीले कमाउँछन्, मन्त्रीले कमाउँछ एकजना मान्छे बाहिर पठाउँदा. तर त्यो एकजनालाई नेपालमा जागिर दियो भने त्यो जसले जागिर खान्छ त्यसले मात्र कमाउँछ. सो सिस्टमेटिकली यस्तो बनाएको छ कि द्याट निड्स टु चेन्ज. अर्को एउटा पोइन्ट मलाई अगाडि राख्न मन लाग्यो भन्दाखेरि आई टक्ड विथ द भाइस चान्सलर अफ काठमाडौँ युनिभर्सिटी, इकोनोमिस्ट अक्षत वागले. उहाँले चाहिँ के भन्नुभयो भने पोलिटिसियन्सहरू अगाडि त बढ्छ, बट दे नेभर टक अबाउट द इकोनोमिक्स, हाउ टु
prosper. Because they don't understand economy. Problem त हामीले बुझ्ने कुरा पो गर्ने त कि केपी ओली हुनु पर्यो आई नो इट अल भन्नलाई होइन भने चुप्प लाएर बस्नु पर्यो द्याट इज ट्रु तर कोही पनि जो इकोनोमिक्सहरू छ तिनीहरूले अगाडि नै ल्याएन जस्तै चाइनामा त यु हेभ अप्सन्स आइदर फार्मर्समा अर आइदर यु गो टु इन्डस्ट्री जसले फन्ड भइरहेछ त्यहाँ गएर यो वर्क फोर्स अगाडि बढाउनु पर्छ नि त बट नेपाललाई त्यसरी बनाउनेमा त इकोनोमी अगाडि राख्नेमा त नोबडी हेज कम अप विथ अ प्लान होइन हो सबैले जनाले चाहिँ गरौँ भन्छ तर भिजन सोध्न गयो भने जस्तो हुन्छ सो त्यसमा डु यु थिङ्क देयर इज अ ह्युज ग्याप देयर फर्स्ट अफ अल नेपालमा 4-5 जना इकोनोमिस्टहरू मात्र फाइनेन्स मिनिस्टर भएको छन् टोटल हिस्ट्रीमा होइन हामीले एक्सपर्टलाई कहिले अगाडि बढ्न दिँदैन हामीले चाहिँ एक्सपर्टलाई काम अराउने मान्छेहरूलाई मात्र अगाडि बढाउनु दिइरहेछ आई डोन्ट नो इफ डक्टर स्वर्णिम वाग्ले विल बी अ गुड फाइनेन्स मिनिस्टर आई डोन्ट बट हि इज अ वेल लर्नड म्यान एकचोटि टेस्ट गर्ने हो कि गभर्मेन्टले इफ हि फेल्स होइन तर वाट क्यान बी डन इज इकोनोमिक एउटा ककस बनाउन सकिन्छ कि मिनिस्टर अफ फाइनेन्स पनि जहाँ चाहिँ नि यो इकोनोमीका डिन्सहरू लिएर आओ बाहिरका लिएर आओ उनीहरूले चाहिँ एभ्री क्वार्टरमा एउटा थिङ्क ट्याङ्क जसरी फाइनेन्स मिनिस्टरलाई दिनु पऱ्यो र फाइनेन्स मिनिस्टर पनि यस्तो हुनु पऱ्यो कि त्यो दिएको चाहिँ नि लिन सक्नु पऱ्यो नेपालको पोलिटिसियनको आफ्टर मिटिङ ओभर 20-30 मिनिस्टर्स फर डिफ्रेन्ट यो एजेन्डा एउटा कुरा मैले के बुझेँ भन्दा एकदम रेयर मन्त्रीहरूले मात्र मलाई आउँदैन सिकाइदेऊ न भन्ने हिम्मत राख्दो रहेछ कि अरू त सबै मलाई आउँछ मैले बुझिसकेँ मलाई आउँछ कि थाहा छ कि गाँड दिमागमा के छिरे आउँदैन तिनीहरूको एउटाले मलाई के भनेको छ भने युल अन्डरस्ट्यान्ड दिस पठाओको सर्भर सिडीमा हालेर मलाई दिनु म ल्यापटपमा हेरेर बस्छु भन्ने मन्त्री आएको थियो के बदमासी गर्नुहुन्छ म हेर्छु भने सर्भर रे सिडीमा हालेर उसले ल्यापटपमा हालेर हेर्नु पऱ्यो भन्ने आएको थियो एक्ज्याक्टली अनि तिनीहरूले के गर्छ त मैले त्यसो बुझाउनु पऱ्यो सर्भर भने यस्तो हो कोड भने यस्तो हो कोड तपाईँले पढे पनि बुझ्नुहुन्न इन्टरफेस भने यस्तो हो इन्टरफेसमा गएर खोज्दाखेरि तपाईँले यस्तो यस्तो प्रोग्रामिङ ल्याङ्ग्वेज हेर्नुपर्छ कहिले पनि कुनै पनि कम्पनीले आफ्नो कोड चाहिँ नि यसरी दिँदैन भने बुझाउनु पऱ्यो कहाँ हुन्छ त्यस्तो सिडीमा चाहियो सिडीमा तपाईँले त्यही फ्लोरिस गर्ने अस्ति यही इक्जाम्पलले लिएर लिँदाखेरि चाहिँ हाम्रो गभर्नर विश्वनाथ पौडेल सरको चाहिँ कुरा आएको थियो कि उहाँको अलावेन्सकोमा मान्छेहरूले किन यति अलावेन्स कस्तो यस्तो अलावेन्स भनेर आई थिङ्क इस्यु उठाएको थियो कि सो द्याट्स वेयर तपाईँले भने जस्तै मान्छे जो एक्चुअल केपेबल मान्छेहरूलाई चाहिँ अगाडि बढाउन हुन्छ नि पोक गरिरहेछ हाम्रो सिस्टमले मैले अघि भने नि राइट पिपल इन द रङ पार्टी एन्ड रङ पिपल इन द राइट पार्टी आर बोथ इक्वली डेन्जरस यो बुझाउने मान्छे उहाँ गभर्नर पहिला कङ्ग्रेसको होइन उहाँ कङ्ग्रेसमा गएर उहाँले यही कुरा उठाए भए उहाँलाई कङ्ग्रेसीले नै सघाउँथ्यो कि पत्ताको कुरामा अन्त एउटा कुनै फटा मान्छे चाहिँ नि साधुको पार्टीमा गयो भने उसले त साधुको पार्टीलाई नै फटाको पार्टी बनाइन्छ एकदम ठुलो रिस्क छ क्या डु यु थिङ्क इट्स हार्डर फर हाम्रो सोसाइटी टु हुन्छ नि एक्सेप्ट बिजनेसम्यान्स यो एउटा स्टोरी भन्छु टाइम पनि धेरै भइसक्यो एडिटर भाइले दुःख पाउनेवाला छौ ओके तिमीहरू त अलिक सानो भयो अस ग्रोइङ अप हामी जिटिभी र स्टार टिभीमा हुर्किया जेनेरेसन होइन डु यु अल वाच मुभिज अलट हिन्दी मुभिज सो हिन्दी मुभीमा हिरोहरू चाहिँ कुली अटो राइडर अफिसको सबभन्दा मुनिको वर्कर माइन वर्कर भिलेनहरू चाहिँ सिङ्घानिया साहब बजाज साहब होइन मर्सिडिज चढ्नेहरू अनि के अरे मोतीलाल सेठ भिलेनहरू यति हाम्रो दिमागमा छिरायो कि बिजनेस गर्ने जति सबै भिलेन बनाइदिए काम गरेर कसैले कमाएछ भिलेन बनाइदिए हिरोहरू को भयो भन्दाखेरि बटम पिपल नट सेङ द ब्याड
बट वाट आइम सेङ इज त्यो माथि बिजनेस गर्ने आँट गरेर केही यहाँ गरिरहेको छु भने भिलेन बनाउनु त भएन नि. गेटिङ माई पोइन्ट. सो त्यही हो. Because they know that relatability is king. The more masses that you relate to, the better your movie sells. होइन त्यो एउटा पनि आई थिङ्क अगाडि बढायो. तर अब हाम्रो साथीहरूसँग पनि कुरा गरेर हुन्छ दे अलिकति डिफ्रेन्टै छ कि उनीहरू चाहिँ वेस्टबाट इन्फ्लुएन्स हुन्छ नि. वेस्टमा चाहिँ यो इकम मान्छेहरू छ नि दे आर फ्लेक्सिङ देयर एभ्रिथिङ हुन्छ नि टु फ्लोरिस देयर बिजनेस एज इफ लाइक हाम्रो छ अथोरिटी भनेर. तर यहाँ नेपालमा गरेर हेर त एकचोटि वाट विल बी द कन्सिक्वेन्सेस अन यु फ्लेक्सिङ टु मच होइन. तर यस्तो हो नि त फ्लेक्स गर्नेहरूले आफैले यदि जसले त्यो बेला फ्लेक्स गरेका थिए उनीहरूले आफ्नो एम्पायर बनाएर विदाउट पोलिसी लेभल करप्सन माथि लिएर गएको भए पिपल वुड ह्याभ एडमायर्ड देम. उहाँ पूजा गरेर राख्थे कि. यहाँ माथि गएकाहरू धेरै चाहिँ पोलिसी लेभल फिक्सिङमा जाए नि. वा अरूहरूको हुन्छ नि पोलिटिसियनको बच्चा बच्ची कतिले चाहिँ नि ब्रान्ड फ्लेक्स गर्ने दुःख त उहाँहरूले पायो नि त. तर तपाईँलाई लाग्दैन जस्तै फर इक्जाम्पल आफ्नै बलले गरेको मान्छेले माथि गएर केही लगायो भने पनि त्यसमा उङ्ली आउँछ. आउँछ नआउनु त कुरै छैन भने यहाँ अहिले मैले कुनै एउटा जस्तै मेरो सबभन्दा धेरै कमेन्ट आउने चाहिँ चस्मा हो कि बाबा म रक्सी खाँदिनँ काठमाडौँ भ्यालीभित्र द्याट सेभ्स मी अ लट अफ मनी. त्यो पैसाको मैले दुईवटा कुरा गर्छु कि म घुम्न जान्छु कि म एसेसरिज किन्छु. घुम्न जाने भने म इलेक्ट्रिक भेहिकलमा घुम्छु तेल लाग्दैन होटेलको पैसा मात्रै हो. कति ठाउँमा त साथीभाइहरूका गएर बस्छु होइन. मैले किन्ने भने चस्मा. अब मैले हरेक मेरो नयाँ फोटोमा नयाँ चस्मा देखेँ भनेर कमेन्ट गर्ने मान्छे धेरै. अब मैले चस्मा लाउनु मलाई एकदम रहर लाग्छ एउटा कुरो. दोस्रो मेरो यस्तो नराम्रो डार्क सर्कल छ कि म यहाँ आउँदा पनि चस्मा लाएर यो पडकास्ट गरौँ कि नगरौँ भन्ने दोधारमा. तर कमेन्ट गर्छ कि वाट आई टेल देम इज मैले त मेरो ट्याक्स तिरेको र बाँकी भए पैसाले किन चस्मा हो. मैले घुस खाएर कमाएर मैले बदमासी गरेर कमाएर किनेको चस्मा होइन. आई डु मेरो आइडियोलोजी चाहिँ मोर अफ क्यापिटलिस्ट साइडतिरै पर्छ होइन. वेयर डु यु स्ट्यान्ड? मी सो पोलिटिकल आइडियोलोजी दुईवटा स्पेक्ट्रममा गनिन्छ. यु गट आइडियलिस्ट एन्ड रियलिस्ट एन्ड यु गट क्यापिटलिस्ट एन्ड कम्युनिस्ट. सो वेन यु आस्क you'll always have to ask both of them together. So if it is the economic side, I'm a capitalist. म कम्युनिस्ट होइन. तर वाट आई बिलिभ इन इज सिएसआर जुन चाहिँ कम्पनीहरूले गरे जस्तो हामी एज नर्मल ह्युमन हामीले तिरेको ट्याक्सबाट गभर्मेन्टले चाहिँ सर्टन सिएसआरमा छुट्याउनुपर्छ. ओर हामीले यो के भन्छ डोनेसन गरेको चाहिँ ट्याक्सबाट छुट्याउने वातावरण बनाउनुपर्छ. सो इफ आइम पेइङ 30% ट्याक्स होइन मेरो इन्कममा मैले गरेको डोनेसन चाहिँ नि हेफ्टिली मेरो ट्याक्सबाट काटिनुपर्छ कि. यु गट माई पोइन्ट राइट. सो द्याट्स माई इकोनोमिक साइडको पोलिटिकल आइडियोलोजी. अब आउँछ पोलिटिकल साइडको पोलिटिकल आइडियोलोजी. रियलिस्ट इज मी बिफोर द नेसन. आइडियलिस्ट इज नेसन बिफोर एभ्रिथिङ एल्स. त्यो हो भने आइम एन आइडियलिस्ट. देशको लागि मर्नु पऱ्यो भने म मर्छु. तर म बाँच्नको लागि देश बेच्दिनँ. इन्ट्रेस्टिङ. किनकि मैले कतिजनाको देखेको छ दे हेभ अ प्रब्लम विथ हुन्छ नि सर्टेन पिपल गेटिङ रिच होइन अनि दे क्वेसन वाइ दिस गाई इज हियर वाइ आई एम हियर होइन. मेबी इट्स द वर्क एथिक. त्यो बेनिफिट अफ द डाउट दिनै उनीहरूको दिमागले दिँदैन कि. एन्ड देन दे आर ब्लेमिङ अल द अदर फिङ्गर्स द्याट दे क्यान. एन्ड आई थिङ्क द्याट त्यो आइडियोलोजी चाहिँ बिस्तारै भिक्टिम मेन्टालिटीमा पर्छ. आई थिङ्क अब हाम्रो फिल्म डेभलपमेन्ट बोर्डले दिनेश दाई हुनुहुन्छ नि. दिनेश दाईलाई चाहिँ नि यो प्यारिटी फाइटवाला मुभी चाहिँ नेपालमा ब्यान गर्ने भनेर लबी गर्नु पर्ला. 5-6 वर्ष त्यो प्यारिटी ब्यान लबी गरिदियो भने चाहिँ अनि नेपालको मान्छेहरूले चाहिँ पैसा कमाउनु पर्दो रहेछ. पैसा कमाएपछि बल्ल चाहिँ नि देश विकास हुन्छ. देश विकास गर्नलाई मैले मेहनत गरेर मैले सकेसम्म धेरै पैसा कमाएर धेरै पैसा खर्च गर्नुपर्छ भन्ने कुरा चाहिँ विचार त्यो छिराउनै पर्ने छ. थिङ्क कमिङ आउट टु द एन्ड अफ द पडकास्ट होइन. इम्प्लोइमेन्टको लागि कतिजना दौडधुप गरिरहेछ होइन. सम अफ योर टिप्स फर इम्प्लोइमेन्ट इन नेपाल. इम्प्लोइमेन्टको लागि टु गेट अ जब. बिलिभ इन योरसेल्फ फर्स्ट होइन. मैले भने त 2 लाखबाट 20 लाख इम्प्लोइमेन्ट बनाउनु छ.
So I need all of those people who want to start something new to start something new. So believe in yourself. Solve one problem. एउटा सानो प्रब्लम सल्भ गर, त्यो प्रब्लमलाई त्यो सोल्युसनलाई मोनिटाइज गर. भने एउटा सानो के समस्या छ आफ्नै समाजमा, त्यसलाई चाहिँ नि सल्भ गरेपछि त्यो सल्युसनबाट मैले कसरी पैसा कमाउँछु भनेर सोच्ने. त्यो कमाएको पैसा नै हो क्या इम्प्लोइमेन्ट जेनेरेट गर्ने बेस. त्यसबाट अनि 2 जनालाई हायर गर्न सक्छ. जति ग्रो गरे 2 को 4 हायर हुन्छ. प्रब्लम छ म्याथ त्यसलाई सल्भ गर्ने. मेरो आई थिङ्क इट्स मोर अफ आई हेभ डन लेट सपोज 2 जब्स अफ अहिले कति 22 पुगेँ म होइन. द थिङ द्याट आई हेभ लर्न इज एउटा त सिभी हाउ टु सेल यर सेल्फ. कतिजना अहिले पनि सिभीहरू राखिरहेको हुन्छ म्यारिड अनम्यारिड आफ्नो हुन्छ नि सिटिजनसिप नम्बरदेखि लिएर सबै राख्छ. सो हाउ टु सेल यर सेल्फ माइट बी नम्बर 1 मेरो चाहिँ. अनि नम्बर 2 एक्चुअली ट्राई टु लर्न रादर देन हुन्छ नि त्यहाँ गएर के बेनिफिट अरू मोनिटरी बेनिफिट भन्दाखेरि नि लर्निङ सुड बी यर प्रायोरिटी होइन. अनि त्यही हो हाउ क्यान यु कन्भिन्स द अदर एन्ड द्याट ओके यु क्यान गिभ मी जब आई क्यान गेट इट डन. अनि लास्टमा भनेको गेटिङ सिट डन होइन. कतिजनाको धेरैवटा इस्युज भएर आउँछ. इफ यु क्यान जस्ट गेट सिट डन. We have a department in our company that's called GSD, Get Shit Done Department. Honestly. So त्यसमा can you like what is it? GSD. So GSD is anything that no other department wants to handle, can handle, or will handle. But I to be honest, we're short on time, but I would really want to dig deep in तपाईँको जुन चाहिँ business knowledge. I swear to God, I can just dig in for 3 hours about business, sales, marketing, branding, and everything. But thank you so much, sir, for giving your time. It's always nice to talk with young people.